नमस्कार, म समीर है तामाङ यो यस खोलेर नि। कम्पनीमा मुख्य प्रबन्धकको रूपमा कार्यरत छु र आज यस प्रभु इन्स्योरेन्स लिमिटेडको 25औँ वार्षिक साधारण सभामा उद्घोषकको रूपमा म यहाँ समक्ष प्रस्तुत भएको छु। आजको यो वार्षिक साधारण सभा सुरु गर्न पूर्व म केही कुरा राख्न चाहन्छु। हामीहरू सबैलाई थाहा भएको कुरा हो, अहिलेको यो महामारी रोग कोरोनाको सङ्क्रमितको सङ्ख्या दिनदिनै बढ्दो अवस्थामा छ। अझै भन्ने हो भने यो कोरोनाको कारणले गर्दा धेरैजनाले आफ्नो अकालमा नै ज्यान गुमाउनु पर्ने, भनौँ ज्यान गुमाइरहेको अवस्था छ। उहाँहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र उहाँहरूको शोक सन्तप्त परिवारहरूलाई भगवान पशुपतिनाथले धैर्य धारण गर्ने शक्ति प्रदान गरोस् भन्ने समेत हामी कामना गर्दछौँ। यसै गरी आइसोलेसनमा बस्नुभएका सम्पूर्णलाई उहाँहरूको शीघ्र स्वास्थ्य लाभको समेत हामी कामना गर्दछौँ। आज यस प्रभु इन्स्योरेन्स लिमिटेडको 25औँ वार्षिक साधारण सभाको कार्यक्रम रहेको छ। अहिलेको यो अप्ठ्यारो परिस्थितिमा पनि साधारण सभा सञ्चालन गर्नको लागि हामीहरू सफल भएका छौँ, किनभने अहिले यो एडभान्स टेक्नोलोजीको कारणले गर्दा भन्ने हो हामीहरू आजको यो भर्चुअल मिटिङ सञ्चालन गर्न गइरहेका छौँ। आजको यो भर्चुअल मिटिङमा प्रस्तुत हुनुभएका जोडिनुभएका सम्पूर्ण आदरणीय शेयरधनी महानुभावहरू, पत्रकार मित्रहरू लगायत आजको मिटिङमा जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई प्रभु इन्स्योरेन्सको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। यो साधारण सभाको कार्यक्रम सुरु गर्नका लागि गणपूरक सङ्ख्या पुगिसकेको मलाई जानकारी प्राप्त भएको छ र आजको यो कार्यक्रम सुरु गर्नका लागि अनुमति चाहन्छु। धन्यवाद। यस साधारण सभा सुरु गर्नका लागि आसन ग्रहणको क्रम रहेको छ। आफ्नो आसन ग्रहण गर्नको लागि यस सभाका सभापति तथा यस इन्स्योरेन्सका अध्यक्षज्यू श्री कुसुम लामा म्यामलाई आफ्नो यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस कम्पनीका आदरणीय सञ्चालकज्यूहरू श्री राजेन्द्र मल्ल सर, श्री केशव राज आचार्य सर, श्री रेणु प्रसाद पाण्डे सर, श्री विजय कुमार श्रेष्ठ सर, श्री रणकेशव प्रधान सर, श्री राजगोपाल राज भण्डारी सरलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस कम्पनीका प्रमुख कार्यकारी अधिकृतज्यू श्री सञ्चित बजाचार्य सरलाई पनि आफ्नो आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यस कम्पनीका लेखा परीक्षकज्यू मदन निरोला सर, यसै गरी यस कम्पनीका कानुनी सल्लाहकारज्यू श्री मोतीराज गौतम सरलाई पनि आफ्नो आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो आसन ग्रहण गरिदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अब यस साधारण सभाका सभापति तथा यस इन्स्योरेन्सका अध्यक्षज्यू श्री कुसुम लामा म्यामलाई आफ्नो स्वागत मन्तव्यको साथै आव 2076-77 को वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्ते। आदरणीय शेयरधनी महानुभावहरू, यस प्रभु इन्स्योरेन्स लिमिटेडको 25औँ वर्षको साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण शेयरधनी महानुभावहरू, नियमकारी निकायबाट पाल्नुभएका प्रतिनिधिहरू, बाह्य
लेखा परीक्षक, प्रमुख कार्यकारी अधिकृत तथा सम्पूर्ण यस कम्पनीमा कार्यरत कर्मचारीहरूलाई सञ्चालक समितिको तर्फबाट हार्दिक स्वागत गर्दै यस कम्पनीको 25औं वार्षिक साधारण सभाको सफलता तथा कम्पनीको वर्तमान परिसूचकहरू यथार्थ र स्पष्ट रूपमा प्रस्तुत गर्न गइरहेको छु। बीमा क्षेत्रमा रहेको तीव्र प्रतिस्पर्धाका बावजुद पनि यस प्रभु इन्स्योरेन्सले बीमा क्षेत्रमा एक सफल र फरक पहिचानलाई निरन्तरता दिन सक्षम रहेको छ। व्यवसाय वृद्धि, दाबी भुक्तानी तथा खर्चको सफल व्यवस्थापन गर्दै आम्दानी वृद्धि गरेको कारण शेयरधनीहरूलाई प्रतिफल दिन सक्षम भएका छौँ। यसका लागि आफ्नो स्थानबाट महत्त्वपूर्ण योगदान पुर्याउनुहुने सम्पूर्ण शेयरधनी महानुभावहरू, ग्राहक वर्ग, कम्पनीमा कार्यरत कर्मचारी वर्ग, शुभेच्छक तथा अन्य सम्पूर्ण सम्बद्ध निकायहरूलाई धन्यवाद ज्ञापन गर्दछु। विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसका कारण मुलुकभर आर्थिक क्रियाकलापहरूमा प्रभावित हुन गएकोले यस कम्पनीको आर्थिक वर्ष 2076-77 को कार्य सम्पादनमा समेत प्रतिकूल असर पर्न गएको छ। 2077 को चैत्र 11 गतेदेखि सुरु भएको बन्दाबन्दी बीचमा केही सहज भए तापनि हाल दोस्रो लहरको महामारीका कारण पुनः निषेधाज्ञा लागू भइसकेको अवस्था रहेको छ, जसका कारण बीमा क्षेत्रले ठूलो क्षति बेहोरेको छ। उद्योग, कल कारखानाहरू तथा व्यवसायका क्षेत्रहरू निर्बाध रूपमा सञ्चालन हुन नपाउँदा आयात तथा निर्यातका कार्यहरू बन्द हुँदा बीमा शुल्क आम्दानीमा प्रत्यक्ष असर परेको छ। यस कम्पनीले आर्थिक वर्ष 2076-77 मा रु 25 करोड 84 लाख खुद नाफा आर्जन गरी आर्जित मुनाफाबाट शेयरधनीहरूलाई 10% शेयर र प्रस्तावित बोनस शेयरमा लाग्ने कर प्रयोजनको लागि 0.53% नगद लाभांश समेत गरी जम्मा 10.5353% लाभांश वितरण गर्न स्वीकृतिको लागि यस गरिमामय सभा समक्ष पेश गरेका छौँ। कम्पनीले हालसम्म हासिल गरेका उपलब्धिहरू र गतिविधिहरूमा बारेमा सञ्चालक समितिको वार्षिक रूपमा उल्लेख गरिएको छ। कम्पनीले आधुनिक बीमा सेवा तथा सबै प्रविधिहरू प्रयोग गरी प्रविधिमा आधारित बीमा सेवा प्रदान गर्दै आइरहेको छ। नयाँ प्रविधिहरूको अधिकतम प्रयोग गर्दै सेवा ग्राहकहरूलाई सहज रूपमा सेवा प्रदान गरी शेयरधनी महानुभावहरूलाई उच्चतम प्रतिफल प्रदान गर्ने उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। हामीले जोखिम व्यवस्थापन तथा आन्तरिक नियन्त्रण प्रणालीलाई सबल बनाउनका साथै प्रभावकारी र सेवा सुविधाहरू दिनेतर्फ जोड गरेका छौँ। कम्पनीलाई आजको अवस्थासम्म पुर्याउन अनवरत रूपमा लागिरहनुभएका सञ्चालक साथीहरू, कम्पनीका शेयरधनी महानुभावहरू, नियमकारी निकायहरू, सरकारी निकायहरू, बीमा समिति, नेपाल राष्ट्र ब्याङ्क, कम्पनी रजिस्ट्रारको कार्यालय, नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज लिमिटेड, लेखा परीक्षक, कम्पनी व्यवस्थापनमा रही सम्पूर्ण योगदान गर्दै आउनुभएका प्रमुख कार्यकारी अधिकृत तथा उहाँको नेतृत्वमा रहेका व्यवस्थापन समूह एवं सम्पूर्ण मेहनती र वफादार कर्मचारीहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै सधैँ झैँ निरन्तर सहयोग प्राप्त हुनेमा विश्वास लिएको छु। धन्यवाद। वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिनु भएकोमा म्यामलाई धेरै धेरै धन्यवाद छ। अब शेयरधनी महानुभावहरूले प्राप्त गर्नुभएको वार्षिक प्रतिवेदनको सम्बन्धमा आफ्नो जिज्ञासा तथा सुझाव राख्ने क्रम रहेको छ। शेयरधनी महानुभावहरूको नाम मैले प्राप्त गरिसकेको छु र म यहाँहरूको नाम क्रमसँगले लिनेछु र आफ्नो नाम बोलाए पश्चात मात्र आफ्नो कुरा आफ्नो जिज्ञासाहरू छोटकरीमा राखिदिनु हुनको लागि समेत म हार्दिक अनुरोध गर्न चाहन्छु। पहिलो मेरोमा नाम छ शेयरधनी महानुभाव श्री अमृतनाथ रेग्मीज्यू। अमृतनाथ रेग्मीज्यूलाई आफ्नो जिज्ञासा तथा सुझावको लागि म अनुरोध गर्न चाहन्छु। अमृतनाथ रेग्मीज्यू, तपाईँको भनाइ राख्न सक्नुहुन्छ। शेयरधनी महानुभाव अमृतनाथ रेग्मीज्यू हुनुहुन्छ तपाईँ? अमृतनाथ रेग्मीज्यू हुनुहुन्छ? त्यसको साथसाथै म दुईटा या तीनटा कुरालाई रिभ्यू गर्न चाहन्छु। पहिलो रिभ्यू त के छ भन्नुहुन्छ भनेदेखि हामी अहिले कुन अवस्थामा छौँ?
त्यो हेर्दाखेरि हामी सेकेन्ड ग्रेडको अवस्थामा पुगेको छौँ। फर्स्ट ग्रेडमा 2टा अर्गनाइजेसन छ, त्यो 2टा अर्गनाइजेसनलाई छुनलाई हामीलाई अझ टाइम लाग्ला। त्यो बाहेक सेकेन्ड ग्रेडमा चाहिँ नि कम्प्याटेबल रेन्जमा हामी बसेको छौँ। कम्प्याटेबल रेन्जमा बस्दाखेरि सेकेन्ड ग्रेडको सेयर होल्डर्स फन्डको हिसाबले 2 अरबदेखि 2.25 अरबको रेन्जमा चाहिँ नि पर्दछ। त्यो 2 अरबदेखि 2.25 अरबको रेन्जको सेयर होल्डर्स फन्डमा हामी पनि त्यसमा परेको छौँ। यो पर्न सक्ने भएकोमा अध्यक्ष लगायत सञ्चालक समितिका सदस्यज्यूहरू र म्यानेजमेन्ट सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरेर अर्को एउटा रेन्ज हेर्नुपर्छ, इन्सुरेन्स रिजर्भको रेन्ज। इन्सुरेन्स रिजर्भको रेन्ज हेर्ने हो भनेदेखि यो 70 करोड र 90 करोडको रेन्जमा बसेको छ। 70 करोड र 90 करोडको रेन्जमा बसेको इन्सुरेन्स रिजर्भमा हामी पनि त्यही रेन्जमा परेका छौँ। तर हाम्रो इन्सुरेन्स रिजर्भमा चाहिँ गएर एमङ द सेकेन्ड ग्रेडमा हामी अलिकति तल छौँ। यसलाई बढाउनेपट्टि चाहिँ गएर हामीले रणनीति लिनु पर्ला। त्यस्तै गरेर अर्को एउटा कुरा चाहिँ नि जनरल रिजर्भमा पनि हामी त्यो रेन्जमा अलिकति तल नै छौँ। रेन्जमा त छौँ हामी, तर त्यो रेन्जमा टपमा बस्न खोज्नु पर्दछ। त्यो टपमा बस्दाखेरि हामीलाई चाहिँ गएर अझ मेहनत गर्नु पर्दछ। इन्सुरेन्स रिजर्भ र जनरल रिजर्भलाई कसरी अगाडि बढाउने हो भन्ने कुरामा यो अहिलेको जुन चाहिँ परिस्थिति छ त्यो सिद्धिएपछि एउटा चाहिँ इन्भेस्टमेन्ट फोरम चाहिँ डिस्कसन गरौँ। त्यो इन्भेस्टमेन्ट फोरम डिस्कसन गरिसकेपछि हामी त्यसबाट पनि केही आइडियाहरू पाउन सक्छौँ। थर्डमा हामीले हेर्नुपर्ने हामीले लगानी गरेको पैसाहरू। हामीले लगानी गरेको पैसाहरूलाई हेर्दाखेरि सेकेन्ड रेन्जमा भए तापनि सेकेन्ड रेन्जको लोएस्ट फर्ममा छौँ। हामीसँगको आफ्नो समूहले 3 अरबसम्म लगानीको छ, सर्ट टर्म र लङ टर्म गरेर भनेदेखि हामी चाहिँ 1.25 अरब मात्रै छौँ। त्यस कारणले यतापट्टि चाहिँ अलिकति ध्यान दिनु पर्ला जस्तो देखा पर्दछ। त्यस्तै गरेर अर्को एउटा चाहिँ गएर हामी पिएल एकाउन्टमा हेरेर जानु पर्दछ। पिएल एकाउन्टमा हेर्दा जाँदाखेरि हामीले इन्टिग्रेटेड एकाउन्ट्सबाट पिएल एकाउन्टको कन्ट्रिब्युसन हामी झन्डै 30 करोडभन्दा माथि छ। त्यो 30 करोडभन्दा माथि रेन्जको हामी आफ्नो रेन्जमा चाहिँ हामी राम्रो छौँ, तर यसले अझ पुगेको छैन। यसलाई पनि बढाउनेपट्टि चाहिँ विचार गर्नु पर्ला। त्यस्तै अर्को हाम्रो चाहिँ गएर इन्भेस्टमेन्ट रेन्जै कम्ती भएको हुनाले इन्भेस्टमेन्ट रेन्जबाट आउने पैसा चाहिँ हाम्रो अलिकति कम्ती छ। यसलाई पनि बढाउनेपट्टि लाग्नु पर्ला। त्यति भए तापनि रेन्जबाट हेर्दाखेरि 20 करोडदेखि 35 करोडको प्रफिट रेन्जमा हामी चाहिँ 25 करोड भनेको मिडल रेन्जमा बसेका छौँ। यो राम्रो पक्ष हो, यसलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब इन्टिग्रेटेड एकाउन्ट्समा हेर्न जाने हो भनेदेखि इन्टिग्रेटेड एकाउन्ट्समा चाहिँ गएर हामीले आफ्नो होल्डिङ क्यापासिटी अलिकति कम्ती गरेको छौँ कि जस्तो लाग्छ। टोटल इन्सुरेन्स जति प्रिमियम आउँछ त्यसमा बिस्तारैसित होल्डिङ चाहिँ बढाउँदै जानु पर्ला र हामीले आफ्नो रिटेन्सन बढाएपछि मात्रै चाहिँ गएर बिजनेसमा चाहिँ फाइदा हुन सक्छ। त्यतापट्टि ध्यान दिनको लागि अनुरोध गर्दछु। अर्को कुरा त्यस्तै गरेर आरआई कमिसन नेगोसिएसनमा पनि हामीले अलिकति जोड दिनु पर्ला। तर हाम्रो राम्रो पक्ष कहाँ छ भन्नुहुन्छ भनेदेखि क्लेम रेसियोमा हेर्ने हो भनेदेखि हाम्रो असाध्यै राम्रो छ। त्यो क्लेम रेसियोलाई चाहिँ मेन्टेन गरौँ, त्यो राम्रो पक्ष हो। अब म थर्ड क्वार्टरलाई अलिकति रिभ्यू गरेर आफ्नो भनाइलाई रिकमेन्डेसन तर्फ जान चाहन्छु। थर्ड क्वार्टरमा रिभ्यू गर्दाखेरि थर्ड क्वार्टरको रिभ्यूमा चाहिँ के देखिन्छ भनेदेखि यही रेन्जमा सेकेन्ड रेन्जमा बसेको रिभ्यू स्टेजमा हामी झन्डै 20 करोडको चाहिँ प्रफिट गरेका छौँ। 17 करोड छ। हामीभन्दा तल चाहिँ गएर लुम्बिनी छ र हामीभन्दा अलिकति माथि गएर सिद्धार्थ छ र त्यसपछि सगरमाथा देखा पर्दछन्। त्यस कारणले यो प्रफिटलाई कसरी बढाउने हो त्यतापट्टि भनेदेखि ध्यान दिनुपर्छ अनुरोध गर्दछु। यस्तै गरी अर्को एउटा चाहिँ अनुरोध के छ भन्नुहुन्छ भने
पिएल एकाउन्टलाई हेर्न जाँदाखेरि पिएल एकाउन्टमा चाहिँ गएर इन्टिग्रेटेड एकाउन्ट्सबाट पिएल एकाउन्टमा चाहिँ गएर कन्ट्रिब्युसनबाट हेर्ने हो भनेदेखि थर्ड क्वार्टरमा सिद्धार्थ र हामी बराबरको पुगेको छौँ। यसको लागि राम्रो छ। अझ यसलाई अलिकति बढाउनु पर्ला जस्तो लाग्दछ। इन्टिग्रेटेड एकाउन्ट्समा हेर्न जाने हो भनेदेखि इन्टिग्रेटेड एकाउन्ट्समा अघि मैले भने जस्तै एनुअल स्ट्रक्चर जस्तै गरेर थर्ड क्वार्टरसम्मको हिसाबमा पनि आरआई नेगोसिएसन अलिकति कमजोर देखा पर्दछ। आरआई नेगोसिएसनलाई चाहिँ जोड गर्नु पर्ला जस्तो देखिन्छ। क्लेम रेसियोपट्टि हेर्ने हो भने क्लेम रेसियो हाम्रो चाहिँ असाध्यै राम्रो छ। हामीले चाहिँ गएर यसलाई मेन्टेन गरेका छौँ। यो मेन्टेनेन्सलाई चाहिँ मेन्टेनै गरे जानु पर्ला। त्यस्तै गरेर अर्को एउटा पक्ष यसको चाहिँ आउँछ, त्यो हो लायबिलिटी दिने। लायबिलिटीको पक्षलाई लिने हो भनेदेखि हामी अरूभन्दा धेरै राम्रो पक्षमा रहेको छौँ। यो राम्रो पक्षमा रहेको लायबिलिटीलाई म फेरि धन्यवाद ज्ञापन गर्न चाहन्छु। सञ्चालक समिति र बोर्डलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब म दुईटा या तीनटा कुरालाई चाहिँ अनुरोध गर्न चाहन्छु। एउटा कुरा त के भनेदेखि हामी जब राम्रो हुन्छौँ, राम्रो गर्दछौँ भनेदेखि त्यो राम्रोको साथसाथै हामी सेयर होल्डरले आफ्ना डाइरेक्टरलाई चाहिँ आफूले रिवार्ड दिन पनि जान्नु पर्दछ। त्यसकारणले यहाँ जुन रिवार्डको चाहिँ प्रपोजल लिएर आउनुभएको छ म त्यसलाई एक्सेप्ट गर्दछु। र त्यसको साथसाथै अरू कम्प्याटेबल रेन्जमा हामी सरहको अरूको कम्पनीहरूमा जे जस्तो फेसिलिटी डाइरेक्टरहरूलाई दिएको छ त्यो फेसिलिटी हामीले पनि दिनु पर्दछ। त्यसपछिको चाहिँ स्टाफलाई दिने फेसिलिटी भनेको डाइरेक्टरले दिने हो, बोर्डले दिने हो, सेयर होल्डरले भन्ने कुरा होइन। त्यतापट्टि भनेदेखि विचार गरिदिनुको अनुरोध गर्दछु। अब सायद बेला भयो होला हामीले एउटा चाहिँ गएर अर्गनाइजेसनलाई यसो हेर्ने बेला भयो होला। किनभने अहिले रिजनल टाइम छ। रिजनल टाइममा आफ्नो चाहिँ कम्प्याटेबल वेभ लेन्थ मिल्ने र आफ्नो चाहिँ गएर स्ट्रक्चरसित मिल्ने किसिमको कुनै एउटा कम्पनीसित एक्वायर गरौँ वा कुनै एउटा कम्पनीलाई चाहिँ मिलेर हामी पनि चाहिँ नारायणी बन्नेपट्टि लागौँ। एक्लै गरेर नारायणी गर्न सकिँदैन। त्यसकारणले नारायणी बन्नपट्टि चाहिँ गएर अनुरोध गर्दछु। लास्टमा एउटा अनुरोध भनेदेखि म चाहिँ गर्न मन लाग्दछ, त्यो चाहिँ हाम्रो जुन एसेट, हाम्रो जुन बिल्डिङमा बसेका छौँ, अरूले आफ्नो एसेटलाई त्यो करेन्ट भ्यालुएसनमा राखिसकेका जस्तो देखा पर्दछ। तर हाम्रो चाहिँ गएर एसेट्सलाई करेन्ट भ्यालुएसनमा देखेको छैन। हाम्रो एसेटलाई पनि हामी करेन्ट भ्यालुएसनमा राखौँ। करेन्ट भ्यालुएसनमा राख्ने अर्को अहिलेको ल्याटेस्ट चलन हो। त्यो ल्याटेस्ट चलनलाई चाहिँ एक्सेप्ट गरौँ। मेरो शुभकामना छ। राम्रो गर्नुपर्छ। धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। सिद्धि मेरो। धन्यवाद अमृतनाथज्यू। यसै गरी शेरधनी अर्को शेरधनी महानुभाव हुनुहुन्छ डमरू बल्लभ घिमिरेज्यू। आफ्नो भनाइ राखिदिनु अनुरोध गर्न चाहन्छु। डमरू बल्लभ घिमिरेज्यू। हस् हस् धन्यवाद। नमस्कार, म डमरू बल्लभ घिमिरे। धन्यवाद उद्घोषक मित्र। सर्वप्रथम त यस प्रभु इन्सुरेन्स लिमिटेडको यो 25औं वार्षिक साधारण सभाको सभापति गर्नुभएका आदरणीय सञ्चालक समितिका अध्यक्ष म्याडम महोदय, सञ्चालकज्यूहरू, प्रमुख कार्यकारिणी अधिकृतज्यू, संस्थाका व्यवस्थापन उच्च तहका कर्मचारी साथीहरू, अन्य कर्मचारीहरू, जुम लगायत अन्य मार्फतबाट यो साधारण सभाको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा अवलोकन गरिरहनु भएका सम्पूर्ण शेरधनी साथीहरू, मित्र लगायत सबै पत्रकार मित्रहरू, प्राविधिक भाइहरू सबैमा हार्दिक अभिवादन तथा नमस्कार व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम त म प्रभु इन्सुरेन्सको सञ्चालक समिति र व्यवस्थापनलाई अत्यन्त धन्यवाद दिन चाहन्छु, अत्यन्त आभार व्यक्त गर्न चाहन्छु, अत्यन्त बधाई दिन चाहन्छु। किन त के को लागि भन्दाखेरि उहाँहरूको एउटा जोस, जाँगर र उमङ्ग र हौसलाले गर्दा अगाडि बढेको प्रत्यक्ष आज यो साधारण सभाको उदाहरण देखिएको छ। उदाहरणको लागि अन्य कम्पनीहरूले साधारण सभा निकालेको जुमको अथवा यो चाहिँ नि यो कोभिड-19 को कारणले गर्दाखेरि उहाँहरू डराएर भागेर साधारण सभाहरू रद्द गरेका विभिन्न 3-4 वटा कम्पनीहरूको सूचना आइरहेको छ। तर म प्रभु इन्सुरेन्सको बोर्ड
र व्यवस्थापन र कर्मचारी सबै टिमलाई पुनः पनि आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले एउटा नडराइकन एउटा चाहिँ जुन आफ्नो एउटा क्यालेन्डरमा भएको प्रक्रिया र व्यवस्थापनलाई एकदम हौसलाका साथ अगाडि बढाएर योको सभाको आयोजना गर्नुभएकोमा एकदम आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो हौसलालाई बोर्ड व्यवस्थापनकोले सबैलाई उच्च कदर गर्न चाहन्छु। त्यसै गरेर प्रस्तुत प्रतिवेदन सरसर्ची अध्ययन र विश्लेषण गर्दाखेरि अत्यन्त सायद कोभिड-19 को कारणले गत वर्ष चैत वैशाख जेठ असार झन्डै 3-4 महिना जतिको असरको बावजुद पनि गत वर्षको अनुपातमा यो वर्ष अत्यन्त एउटा चाहिँ प्रगति मलाई त डर लागिरहेको थियो। सन्तोषजनक रूपमा चाहिँ यो आएको छ। अहिले प्रतिवेदन पाएको छु। मैले प्रतिवेदन अध्ययन गर्दाखेरि अत्यन्त सन्तोषजनक पाएँ। यस्तो परिस्थितिमा पनि यो चाहिँ यसले चाहिँ गत वर्षको तुलनामा आफ्ना व्यवसायहरू खुद चाहिँ बिमा सङ्कलनमा चाहिँ पोलिसीहरूमा चाहिँ वृद्धि, खुद नाफा लगायत चाहिँ हरेक क्षेत्रमा चाहिँ वृद्धि गर्न सकेको छ। यो एउटा बोर्डको सही नीति निर्देशन र विशेष गरेर व्यवस्थापनका प्रमुख कार्यकारिणी अधिकृतजी र उहाँको टिमको यो एउटा खटर रहनुको मेहनतको प्रयास हो। उहाँहरू सबैलाई म चाहिँ सल्युट र उच्च सल्युट गर्न चाहन्छु। र त्योभन्दा पनि म अर्को एउटा मैले अत्यन्त खुसी र आभार व्यक्त गर्नुपर्ने, किनभने गर्ने मान्छेलाई कोभिडको यस्तो कारणबाट पनि मैले जुन एउटा प्रतिवेदन चाहिँ एउटा कम्पनीमा फोन गरेँ। फोन गर्दाखेरि चाहिँ मलाई प्रतिवेदन अध्ययन गर्ने पर्यो चाहियो गर्दाखेरि जुन एउटा चाहिँ यो प्रतिवेदन मलाई उपलब्ध गराइदिनु भयो। विशेष गरेर हाम्रो अधिकृत हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँको हेर्दाखेरि अहिले फोटो हेर्दाखेरि उहाँ स्वयंले ईश्वरचन्द्र पौडेलजी हुनुहुन्छ। उहाँले चाहिँ मेरो स्वयं चाहिँ निवासमा ल्याइदिएर राम्रोसँग अध्ययन गर्न पाएँ। म उहाँ जस्ता एउटा कर्मठ कर्मचारीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अर्को तेस्रो कुरा गएर मुख्य कुरा, हामी लगानीकर्ताको मुख्य आकांक्षा भनेको आफ्नो लगानीको प्रतिफल हो। त्यो प्रतिफल त उसमा चाहिँ नि मैले भने जस्तो अघिल्लो वर्षहरूको कोभिडको कारणले गर्दा मलाई त डर लागिरहेको थियो, कतै हामी यसमा घटेर आउँछौँ कि भन्ने चाहिँ स्थिति थियो। तर जुन यहाँहरूको एउटा सूचना हेरेँ, जुन साधारण सभाको सूचना आयो, त्यो हेर्न साथ मलाई अत्यन्त गौरव लाग्यो। र चाहिँ जुन यहाँहरूले चाहिँ नि हामीलाई शेयरधनीलाई कम्पनीलाई स्ट्रङ बलियो पार्नुपर्छ भन्ने स्थितिले र यहाँहरूको चाहिँ एउटा कम्पनीलाई अगाडि बढाउनुपर्छ भन्ने र शेयरधनीको चाहनालाई मध्यनजर गरेर विभिन्न कोषहरूबाट आफ्नो नाफाहरूबाट गरेर चाहिँ खुदमा 10% बोनस सेयर र त्यसमा लाग्ने ट्याक्स 0.53% नगद लाभांश सहितको व्यवस्था गरेको चाहिँ पाएँ। यसको लागि म अत्यन्त धन्यवाद दिन चाहन्छु बोर्डलाई र व्यवस्थापनको सम्पूर्ण वर्गहरूलाई। र अर्को कुरा, अब धेरै कुरा हाम्रो आदरणीय अमृत सरले राखिसक्नु भएको छ। यहाँ मैले जुमको चाहिँ नि धेरै साथीहरू पनि हुन्छ, उहाँहरू पनि बोल्ने इच्छा होला, त्यस कारणले म धेरै कुरा भनिरहन चाहन्न। तर 1-2 कुरा मात्र यहाँ राखेर चाहिँ म चाहिँ एउटा विदाय र अनुभूति जान्छु। म अलिकति एउटा म व्यवस्थापनका साथीहरू अर्को पनि म धन्यवाद दिन चाहन्छु। गत 24औं वार्षिक साधारण सभामा मैले धेरै सुझावहरू राखेका थिएँ, अलिकति असहमति जस्तो पनि गरेका थिएँ। तर यसपालिको यो प्रतिवेदन हेर्दा भने चाहिँ मलाई एकदम सन्तोष लागेको छ। अत्यन्त उहाँहरूले चाहिँ एउटा जुन टिप्ने अथवा नोट गर्ने वर्गहरूले टिप्नु भएको छ र यो अहिलेको प्रतिवेदनमा धेरै सुधार भएर आएको छ। त्यो मैले दिएको कुरा जस्तो उदाहरणकोमा पछाडि अलिकति केही चित्रहरू चाहिँ फोटो चित्रहरू पनि राखिदिनु पर्यो भन्ने ती कुरादेखि लिएर सबै धेरै कुरा आएको छ। र उहाँहरूले छुट्नु भएको चाहिँ एउटा कुरा चाहिँ अलिकति चाहिँ म चाहिँ उहाँहरूलाई फेरि पनि यसपालि पनि अनुरोध र सुझाव गर्न चाहन्छु। जस्तो यो अगाडि यो फोटोमा यहाँहरूले दिनु बोर्ड अफ डाइरेक्टर भनेको चाहिँ जुन यो फोटो असाध्यै दिएर उहाँहरूको नाम पनि दिनुभएको छ, अत्यन्त सान्दर्भिक छ, धन्यवाद छ। तर यसमा चाहिँ मेरो एउटा के सुझाव भनेदेखि मलाई अब त यहाँ धेरै साथीहरूले सोधी खोजी गर्छन् यो बोर्ड अफ डाइरेक्टर दिएको छ। जस्तो यहाँहरूले चाहिँ यो दिँदाखेरि यो हाम्रो सञ्चालक जस्तो अझै प्रभु इन्सुरेन्सको एउटा यो चाहिँ नि यसको चाहिँ नि हाम्रो चाहिँ नि अर्गनाइजेसन चार्ट हेर्दा अथवा यसको चाहिँ नि सेयरको संरचना हेर्दाखेरि विभिन्न अर्गनाइजेसनहरू अथवा संस्थाहरूले अथवा व्यक्तिहरूले अथवा सर्वसाधारणहरूले लिएर चाहिँ नि सेयर लिएको यो कम्पनीको चाहिँ नि देखिन्छ। भित्रपट्टि पढ्दाखेरि छ, तर बाहिरपट्टि पढ्दाखेरि जस्तो यहाँ अगाडि सञ्चालक समितिको दिन यसमा चाहिँ मेरो भने जस्तो माथि हाम्रो चेयरम्यान म्याडमको चाहिँ जस्तो सबमन्त्री चेयरम्यान मात्र दिएको छ, अरू जस्तो हाम्रो राजेन्द्र मल्लजी अत्यन्त पूर्वानु हुनुहुन्छ, उहाँहरूको चाहिँ यो मैले जिज्ञासा र अथवा सुझाव राख्न खोजेको चाहिँ के भनेदेखि यो मन्त्री चाहिँ जस्तो केशवराज आचार्य, अब उहाँहरू
डाइरेक्टर मात्रै भनिएको छ। यसले गर्दा चाहिँ नि हामी जस्तो विश्लेषकलाई त थाहा छ, हाम्रो चाहिँ नि उता चाहिँ नि हाम्रो चाहिँ नि विजय कुमारजी सञ्चय कोषबाट प्रतिनिधित्व हुनु भएर आएको छ, जस्तो चाहिँ रेणु प्रसाद पाण्डेजी चाहिँ नि प्रभु ब्याङ्कबाट चाहिँ नि रिप्रेजेन्टेटिभ भएर आउनु भएको छ। मैले भित्र पढ्दा त भेटाएँ, तर यो बाहिर चाहिँ केही साथीहरूले सबै भित्र हामी जस्तो पेज वाइ जाँदैनन्। त्यस कारणले मेरो चाहिँ नि एउटा टिपोट गर्ने साथीहरूलाई चाहिँ एउटा के सुझाव र अनुरोध छ भने आगामी वर्ष यो चाहिँ नि जस्तै यो उहाँहरूको मुनतिर चाहिँ फलानु संस्थाबाट जस्तो चाहिँ नि हाम्रो केही केशवराज आचार्यजी अथवा जस्तो विजय कुमार श्रेष्ठजी चाहिँ प्रतिनिधि कर्मचारी सञ्चय कोष भनेर चाहिँ राख्ने बानी बसालौँ। त्यसै गरेर चाहिँ हाम्रो रेणु प्रसाद पाण्डेजी मलाई जहाँसम्म लाग्छ उहाँ प्रभु ब्याङ्कबाट आउँदै हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो आदरणीय मेरा अत्यन्त पब्लिक डाइरेक्टर आदरणीय राजगोपाल राजभण्डारीजी हुनुहुन्छ, उहाँ सम्भवतः हाम्रो पब्लिकको रिप्रेजेन्टेटिभ हुनुहुन्छ। त्यस कारणले यसरी सञ्चालक जस्तो चाहिँ रणकेश्वरजी भयो, उहाँहरू चाहिँ पब्लिकका मुन्तिर चाहिँ सर्वसाधारणको प्रतिनिधित्व अथवा चाहिँ उहाँहरूलाई चाहिँ एक्सपर्ट डाइरेक्टर पनि राख्नुपर्ने स्थिति हुन्छ। उहाँ पनि मैले एक्सपर्ट डाइरेक्टर चाहिँ भेटाउन सकिनँ, सायद जहाँसम्म केशवराज आचार्यजी हुनुहुन्छ। हामी जस्तो विश्लेषक एउटा कन्फिडेन्ट हुँदाखेरि आगामी वर्ष उहाँहरूको मुन्तिरमा जस्तो चाहिँ कुसुम म्याडम हुनुहुन्छ, उहाँ संस्थापक प्रतिनिधि राजेन्द्र मल्लजी संस्थापक, यसरी खुलाइदिनु भयो भने अरूले पनि बुझ्छन् यो अत्यन्त सान्दर्भिक छ। अरूको पनि यहाँहरूले प्रतिवेदनमा सबैको त्यसरी राखिएको हुन्छ। मैले यहाँहरूलाई सुझाव र अनुरोध गरेँ। अब अन्तमा म धेरै कुरातिर गइरहेन। अरू लास्टमा प्रबन्ध पत्र नियमावलीमा यहाँहरूको संशोधन आएको रहेछ। सरस्वती हेरेँ, यसो गरेर अत्यन्त लास्ट इयरमा पनि मैले सायद उठाएको थिएँ। अलि यो सञ्चालक समिति हो, किनभने 5,000 को अहिलेको जमानामा एउटा सञ्चालक समिति हो गर्ने चाहिँ थिएन भनेछ। मैले अहिले भनेको त्यो कुरा चाहिँ एउटा आएछ के जानकारी। अनि यसपालि जुन चाहिँ एउटा सञ्चालकहरूको चाहिँ एउटा जुन चाहिँ अलिकति केही समय सामर्थ्यमा चाहिँ एउटा ल्याएको रहेछ उहाँहरूको वृद्धि, त्यसको लागि म पूर्ण समर्थन गर्दछु। यो मैले लास्टमा प्रपोजलै गरेको जस्तो लाग्दछ, किनभने उहाँहरूलाई पनि अब एउटा काम पनि सञ्चालकज्यूहरूलाई अथवा एउटा चाहिँ ऊ पनि भत्ता पनि दिनुपर्छ। उहाँहरूको पनि धेरै खटेको हुन्छ, उहाँहरूको अन्तर हुँदैन। त्यस कारणले म यसलाई यो भत्तालाई चाहिँ नि समय सान्दर्भिक वास्तवमा अरूको हेर्नु हो भने 1500 र 18,000 छ हाम्रो नेपाल अब ठुल्ठुला कम्पनीको। तर त्यसै नहेरौँ, हामी जस्तो 10% 50% डिभिडेन्ड दिनेको पनि साला फाला 10-12 हजार 15,000 छ। त्यस कारणले चाहिँ यो 11-12,000 चाहिँ अझ समय सान्दर्भिक छ यो सञ्चालक समितिको यो भत्तालाई। यसलाई म चाहिँ पूर्ण समर्थन गर्दछु। त्यसै गरेर अनि यहाँले प्रस्तुत गर्नुभएका एजेन्डाहरू सबैलाई पूर्ण समर्थन गर्दै चाहिँ अब यसपालि त कोभिडको कारणले चाहिँ भयो। अन्तमा यो चाहिँ म अनुरोध एउटा के गर्न लागेको छ भने कमसेकम यो 25 एउटा इयर भनेको चाहिँ अत्यन्त संस्थाको लागि चाहिँ पहिला यो एलायन्स इन्सुरेन्सबाट जन्मिएको हो, तर जन्मि भए तापनि यसले विभिन्न अवरोध पार गरिदिए। अहिले पछिल्लो स्थितिमा सफलतापूर्वक आज 25औं वर्ष चाहिँ सिल्भर जुब्लीमा हिँडिरहेको छ। त्यस कारणले यो सिल्भर सफलताको कामना सुरुदेखि हालसम्म ल्याउनु हुने सबै सञ्चालकज्यूहरू हाम्रो जस्तो हाम्रो मल्लजीहरू डे 1 देखि हुनुहुन्छ, उहाँहरूदेखि लिएर हालका सञ्चालक अध्यक्षज्यूहरू सञ्चालकज्यूहरू पूर्व कर्मचारीहरू सबैलाई यो 25औं वार्षिक साधारण सभाको सिल्भर जुब्लीको उपलक्ष्यमा सबै यसका संस्थापकहरू यसका चाहिँ व्यवस्थापनहरू सबैलाई बधाई र शुभकामना दिँदै यो 25औं वार्षिक साधारण सभाको सफलताको कामना गर्दै यस प्रभु इन्सुरेन्सको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी 26औं वार्षिक साधारण सभा चाहिँ नि सबै हामी चाहिँ नि एउटा भगवान पशुपतिनाथसँग प्रार्थना र अनुरोध र कामना गर्न चाहन्छु कि उहाँको कृपाले भगवान ईश्वरको कृपाले यो कोभिड सबै हटोस् र आगामी वर्ष हामी सबै मिलेर यो 26औं वार्षिक साधारण भव्य र सभ्यता साथ मनाउन पाइयोस् र पाउन सकोस् कम्पनीले भन्दै कुनै पनि प्रमुख कार्यकारिणी अगाडि सबै लगायत सबै कर्मचारीलाई बधाई र शुभकामना दिँदै धन्यवाद, नमस्कार। डमरुज्यू तपाईँको भनाइका लागि मैले अघि पनि सुरुमा यहाँहरूलाई अनुरोध गरेको थिएँ आफ्नो भनाइ चाहिँ अलिकति छोटकरीमा राखिदिनु हुनको भनेर। र अब हाम्रो वक्ताहरू धेरै हुनुहुन्छन्, यहाँ बोल्ने वक्ताहरू हुनुहुन्छ, त्यही भएको हुनाले अलिकति छोटकरीमा आफ्नो भनाइ राखिदिनु हुनलाई पुनः म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी अर्को शेरधनी हुनुहुन्छ नरसिंह चक्कज्यू, यहाँले आफ्नो भनाइ पनि छोटकरीमा राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। नरसिंह चक्कुज्यू हजुरको भनाइ राखिदिनु होला।
आजका सभाका सभाध्यक्षज्यू, सञ्चालक वर्ग लगायत व्यवस्थापन पक्ष र सेयरधनी मित्रहरू साथै एचआर टिमलाई नमस्कार छ। रिपोर्टको पर्फर्मेन्सलाई स्टडी गर्दा यस रिपोर्टको पर्फर्मेन्सले प्रगति उन्मुख भएको देखाएको छ। यो राम्रो पक्ष हो। कोभिडको समयमा पनि लगानीकर्ताको लागि प्रतिफल दिएकोमा कम्पनीका सम्पूर्ण पक्षलाई म धन्यवाद दिन चाहन्छु। बिमा व्यवसायमा केही हदसम्म प्रोग्रेस गरेको छ। इन्भेस्टमेन्ट पोर्टफोलियो र बिजनेस पोलिसी बिजनेस प्लानमा समयानुसार परिमार्जन गर्दै अगाडि जानुपर्छ भन्ने लाग्छ। बिजनेस ग्रोथ र स्ट्रेन्थ मेन्टेनमा कम्पनी सफल हुँदैछ। अझ बिजनेस एक्टिभिटिज बढाउन प्रयासरत हुनुपर्छ भन्ने लाग्छ। साथै लगानी विविधीकरणमा जोड दिँदा राम्रो हुन्छ। अर्निङ क्वालिटी, अर्निङ स्पिरिट प्रमोसन गर्न प्रयासरत हुनुपर्छ भन्ने मेरो धारणा छ। र बिजनेस इन्टेलिजेन्सको प्रिन्सिपल फलो गर्नुपर्छ र आफूभन्दा राम्रा कम्पनीहरूको रिपोर्ट स्टडी गर्दा आफूलाई फाइदा नै हुन्छ भन्ने पनि मलाई लाग्छ। साथै रिस्क एसेसमेन्टमा सजग भएको महसुस गर्न सकिन्छ। आम्दानीका शीर्षकहरूलाई अझ मजबुत बनाउँदै जानुपर्छ भन्ने लाग्छ। बजारमुखी व्यवस्थापनमा हामीले जोड दिँदै जानुपर्छ, स्ट्रेस दिँदै जानुपर्छ र विभागीय प्रमुखहरूको एक्टिभिटिज परिणाममुखी र सक्षम बन्नुपर्छ। शाखाहरूको व्यापार प्रवर्धन गरी शाखाहरूलाई नाफामुखी बनाउनु पर्छ भन्ने मेरो राय छ। र म्यानेजमेन्ट इफिसियन्सीलाई थप मजबुत बनाउँदा राम्रो हुन्छ। इपिएस एवं आरओई को रेसियो आगामी समयको लागि बढाउन प्रयासरत हुनुपर्छ भन्ने पनि म म्यानेजमेन्ट समक्ष आग्रह गर्न चाहन्छु। क्लेम प्रोभिजन र रिस्क ट्रान्सफरमा कम्पनी म्यानेजमेन्ट सचेत देखिन्छ। इन्फर्मेसन र सिस्टम म्यानेजमेन्टमा कम्पनी सफल देखिन्छ। साथै शासनमा पनि कम्पनीलाई सफल मान्नुपर्छ र म्यानेजमेन्ट इफिसियन्सीलाई अपग्रेड गर्नको लागि एचआर टिम मोटिभेटेड हुनुपर्छ भन्ने पनि मेरो धारणा छ। र अन्तमा कम्पनीको थप प्रगतिको लागि म कामना गर्दछु। धन्यवाद। हजुर, धन्यवाद नरसिंह चक्कुज्यू तपाईँको भनाइका लागि। यसै गरी अर्को शेरधनी महानुभाव हुनुहुन्छ लवराज जोशीज्यू। लवराज जोशीज्यू, आफ्नो जिज्ञासा छोटकरीमा राखिदिनु अनुरोध गर्न चाहन्छु। धन्यवाद समीर तामाङज्यू। प्रभु इन्स्टिच्युटको 25औं वार्षिक साधारण सभाका अध्यक्ष म्याडम कुसुम लामाज्यू, निकै महत्त्वपूर्ण योगदान गरी प्रभु इन्स्टिट्युसनको गरिमामय छवि बनाउन आफ्नो ओहदामा सफलतापूर्वक सञ्चालन गर्न बस्नुभएका सम्पूर्ण सञ्चालक महोदयज्यूहरू, कम्पनीलाई नयाँ ढाँचामा शेरधनीको बृहत्तम हितको लागि लाग्नुभएका प्रमुख कार्यकारी अधिकारीज्यू, समस्त व्यवस्थापन टिम, आदरणीय शेरधनी महानुभावहरू, सबैलाई म देवाकालीन अभिवादन टक्राउन चाहन्छु। आज हामीलाई गौरव पनि लागेको छ। प्रभु इन्स्टिच्युटको 25औं शिर्व जुब्लीको उपलक्ष्यमा जुन साधारण सभा गइरहेको छ, यदि यो विषम परिस्थिति कोभिड-19 विकराल स्थिति नभएको भए हामी यति उल्लास र उमङ्ग साथ आजको साधारण सभा हामी मनाउन गइरहेको छौँ। अब हामी घरबाट निस्कन पनि हामी डराएर जुमको माध्यमबाट चाहिँ यो सञ्चालन गर्न बाध्य छौँ। जुमको माध्यमबाट भए पनि व्यवस्थापन राम्रोसँग गर्नुभएकोमा म प्रभु इन्स्टिट्युसनका सम्पूर्ण टिमप्रति आभार हुन चाहन्छु।
म सर्वप्रथम प्रभु इन्स्टिट्युसनले 10% डिभिडेन्ड दिनुभएकोमा जबकि 10% डिभिडेन्डको लागि 25 करोड 84 लाख कुल नाफा आर्जन गरेका छन्। 10% डिभिडेन्डको लागि चाहिँ 10 करोड 56 लाख 27,484 रुपियाँ छुट्याएको छ भने यसै डिभिडेन्डमा लाग्ने बोनस लाग्नेलाई ट्याक्सलाई छुट गर्न 0.53 55 लाख 59,341 चाहिँ प्रदान गर्नु भएको छ। त्यसको लागि पनि म अध्यक्ष सञ्चालक व्यवस्थापन आभार गर्न चाहन्छु। यस सम्मानित सभामा हाम्रा यस प्रभु इन्स्टिट्युसनका सञ्चालक राजेन्द्र मल्लज्यू नेपाल चेम्बर अफ कमर्समा निर्वाचित भएकोमा उहाँको सेयरहोल्डरको तर्फबाट मलाई धेरै धेरै बढाइ तथा शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको आफ्नो कार्यकालमा उद्योग वाणिज्य क्षेत्रमा अहम योगदान गर्नुहुनेछ भने पनि सेयर होल्डर तर्फबाट विश्वास लिएको छु। र अब हामीले भर्खर आज सगरमाथा इन्स्टिट्युसनले पनि हामीभन्दा 1% बढी मात्र उसले बोनस सेयर दिएको छ। 11% बोनस सेयर दिएको छ। बोनस सेयर दिइसकेपछि उसले 1 अर्ब चाहिँ 27 करोड 11 करोडको चाहिँ उसले चाहिँ डिभिडेन्ड चाहिँ सेयरहोल्डरलाई बाँड्नेछ भने जस्तै आइमी इन्स्टिट्युसनले चाहिँ 7% बोनस सेयर र 40% हकबर सेयर चाहिँ यस साधारण सभाबाट पास गरिसकेको छ भने लुम्बिनी जनरल इन्स्टिट्युसनले 5% बोनस सेयर र 5% क्यास नगद ट्याक्स चाहिँ प्रस्तावमा ल्याएको छ। भन्दाखेरि समग्र रूपमा चाहिँ के छ भने हाम्रो डिभिजनको सिनेरी चाहिँ राम्रो रूपमा चाहिँ हामी लिन सकिन्छ। तर हामीले अब रिजर्भ फन्डलाई कसरी बिल्डअप बढाउँदै लाने र बिमा कोष कसरी बढाउने र यो बढाउने दिशामा चाहिँ हाम्रा बोर्ड र व्यवस्थापनले चाहिँ अहोरात खोज्नुहुनेछ भने हामीले विश्वास गरेका छौँ। र सर्वप्रथम अब यो कोभिडको स्थिति नभएको भए हाम्रो शाखाहरू पनि 5-7वटा बढ्ने होला। यो कारणले हामी शाखाहरू बढ्न छैन। नेटवर्क बढाउनलाई शाखाहरू चाहिँ अति नै आवश्यक छ। शाखालाई छिटो छरितो गर्नु पनि आजको सन्दर्भमा चाहिँ एउटा सान्दर्भिक देखिन्छ। र हामीले जहिले पनि कुरा चाहिँ साधारण सभा उठाइराखेका छौँ। साधारण सभामा हामीले विगतमा धेरै वर्ष पहिला अगाडि हामीले साधारण सभामा चाहिँ एजिएममा चाहिँ कर्पोरेटको आफ्नो भवन हुनुपर्छ भन्ने कुराहरू जुन हामीले बारम्बार साधारण सभामा चाहिँ ध्यान दर्शन गर्दाखेरि जुन अहिले प्रभु इन्स्टिट्युसन बसेको यो चाहिँ बिल्डिङ चाहिँ आफ्नो नाममा गरेर यसले चाहिँ आफ्नो लागि पनि एउटा अफिसको स्पेस तर यसले केही सर्टेन त्यो रेन्ट पनि उठाएको छ। त्यो खुसी नै लागेको छ। सेयर होल्डरले उठाएको कुरा जहिले पनि कम्पनीको बृहत्तम हित र विनको निश्चित होस् भन्ने नि जहिले पनि हामीले आवाज उठाइरहेको छ। यसै गरी हाम्रा कम्पनीका सिओ अरू कम्पनी सरको दिएको सुविधा चाहिँ दिनुपर्छ भन्ने हामीले विगतको साधारण सभा पनि उठाएका थियौँ। यस सन्दर्भमा बोर्डका अध्यक्ष र डाइरेक्टरले चाहिँ अवश्य पनि ध्यान दिनुहुनेछ भने हामीले विश्वास लिएका छौँ। किनभने हामीले एउटा मनोबल बढाउने दिशामा हामीले जहिले पनि के छ भने सेवा सुविधालाई हामी कन्साइड गर्नु हुँदैन। त्यसको अलावा हामीले के छ पर्फर्मेन्स बेसको हिसाबमा हामी चाहिँ त्यो रेसियो मिलाउनु पर्ने हुन्छ। किनभने हामीले कुनै पनि सुविधा दिँदाखेरि कम्पनीलाई के छ प्रफिटको हिसाबमा एउटा टार्गेट दिएर जुन किसिमले काम गर्न सकेको खण्डमा सुविधा दिने चाहिँ एउटा त्यो मिनिमम रूपमा आउँछ। यदि सुविधा त्यही परम्परा रूपमा चाहिँ यथोचित रूपमा चाहिँ त्यो अगाडि बढाउन सकेन। पर्सेन्टेज वाइजले पनि के छ भने अहिले हाराहारीमा 25 करोड 84 लाखको हाम्रो प्रफिट छ त्यसलाई हामी 40 करोड 50 करोड पुर्याउन सकेन भने सुविधा मात्र बढाएर पनि त्यसकै औचित्य हुँदैन। जुन किसिमको सुविधा दिएपछि के छ भने अलिकति सिओ भनौँ कर्मचारीहरू भनौँ मनोबल बढाउने र काम गर्ने अझ उत्साह उमङ्ग र अझ कार्यक्षम अभिवृद्धि भई अझ कम्पनीमा रचनात्मक दिशाले चाहिँ अगाडि जानेछ भने हामीले विश्वास छ। यदि कर्मचारीको खर्चलाई हामी खर्च मात्र नलिकन त्यो कर्मचारीको खर्च अथवा तालिमलाई के छ भने एक्सेसका रूपमा दिन सकेको खण्डमा अझ त्यसको रिजल्ट चाहिँ इम्प्याक्ट हुन्छ। हामीले बारम्बार कर्मचारी सेवा सुविधाको बारेमा पनि हामीले बराबर के छ यो सारा सभामा चाहिँ उठाइराखेको कुरा हो। त्यो हिसाबमा पनि यो किसिमले चाहिँ ध्यान दिइराखेको होला अथवा ध्यान दिनुभएको खण्डमा म के छ भने सञ्चालक समितिलाई चाहिँ म मुरी धन्यवाद
नदिरहन सक्दैन र कर्मचारीले पनि यो कम्पनी आफ्नो हो, कम्पनीले यो मेरो परिवारलाई धेरैसँग जुन किसिम रोजगारले गर्दाखेरि मेरो परिवार चलिरहेछ, मेरो स्वास्थ्य राम्रोसँग परिरहेछ भनेको एउटा गर्व गरी अगाडि जान सकेको खण्डमा अझ यो कम्पनीलाई हित तपाईँहरू पुर्याउँछ। यति मात्र नभए कम्पनीको नेट प्रफिटमा 10% बोनस सेयर कम्पनीमा के भन्छ बोनस एनुको 2030 अनुसार के छ भने एउटा नेट प्रफिटको 10% चाहिँ एउटा बोनस छुटाउनु पर्ने हाम्रो प्र्याक्टिस छ। त्यो हिसाबले पनि यहाँहरूले चाहिँ यो फल अवश्य पनि सम्पूर्ण कर्मचारी लिइराख्नु भएको छ। अब बढी नाफा लिएमा अझ त्योभन्दा बढी तपाईँहरूले सेवा सुविधा पनि वृद्धि हुने जाने कुरामा हामी विश्वास लिएका छौँ। र कम्पनीमा अब विभिन्न डाइरेक्टरहरूले किसिमले हाम्रो ओम कृष्ण श्रेष्ठजीको सट्टामा विजय कुमार श्रेष्ठ चाहिँ सञ्चय कोषमा आउनुभएको छ। उहाँ यङ इनर्जेटिक हुन्छ, उहाँले पनि अब चाहिँ आफ्ना कार्यकुशल अहम निभाउने छ भन्ने विश्वास लिएका छौँ। अब विभिन्न डाइरेक्टर चाहिँ आफ्नो क्षेत्रमा चाहिँ धेरै नै आफ्नो गरिमा र धेरै नै एउटा प्रसिद्ध व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले पनि यो कम्पनीको पर्फर्मेन्सको हिसाबमा कम्पनीको एउटा राम्रोसँग लानेछ भन्ने बिना हाम्रो सम्पूर्ण सेयरहोल्डरहरूले चाहिँ हामीले आशा गरेका छौँ। र अब मैले धेरै समय चाहिँ लिइराख्न चाहिँ धेरै जरुरी ठान्दिनँ, किनभने धेरै वक्ताहरू चाहिँ बाँकी नै छ। र अहिले चाहिँ हामीले के छ भने सिओको तलब हेरेँ हामीले 57,45,000 रहेछ। यदि त्यो 57,45,000मा उहाँको पर्फर्मेन्स बेसलाई टाइअप गर्नेलाई यहाँहरू के प्लान बनाउनु भएको छ कि त्यो हिसाबमा पनि हेरिदिनु हुनेछ भने मैले विश्वास दिएका छन्। यसै कर्मचारीको पनि सेवा सुविधामा यदि हामीमा के कमजोर अथवा कम र बढीमा के छ त्यो हिसाबमा पनि ध्यान दिनुहुनेछ भने मैले विश्वास लिन्थेँ। जुन आज चाहिँ 25औं सारा सभामा एउटा जुमको माध्यमबाट बोल्ने जुन अवसर दिनुभयो त्यसको लागि म चाहिँ म्याडम कुसुम लामाज्यू र सम्पूर्ण सञ्चालक, सम्पूर्ण सिओ लगायत सम्पूर्ण व्यवस्थापनलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा कहावत छ, जहाँ नारीहरूको सम्मान हुन्छ त्यहाँ ईश्वर पनि प्रसन्न हुन्छ भन्ने एउटा उखानलाई यहाँ एउटै मात्र इन्सुरेन्स कम्पनीमा एउटा अध्यक्ष चाहिँ सिओ अध्यक्ष चाहिँ चेयरम्यान चाहिँ म्याडम बन्नुभएको छ। त्यस म्याडमको एउटा छविलाई अझ यस कम्पनीले धेरै उजागर गरेका छन्। धेरै इन्सुरेन्स कम्पनीहरूमा धेरै कुराहरू चाहिँ हामी सुन्न पाइन्छ कि एउटा चाहिँ नारी भएको अध्यक्ष भएको ठाउँमा पनि धेरै राम्रो कुराहरू चाहिँ अगाडि बढाउन उहाँले प्रयास गरिरहनु छ। अझ प्रयास गर्नु छ भन्ने कुरा उहाँको चर्चामा सुन्नमा आउँछ। हामीलाई पनि आशा छ उहाँको एउटा चाहिँ अध्यक्षभरिको भरिमा उहाँले प्रभु इन्सुरेन्सको गरिमा, प्रभु इन्सुरेन्सको छवि र प्रभु इन्सुरेन्सको पर्फर्मेन्समा चाहिँ यसले नम्बर वाइज हिसाबले पनि 6-7 नम्बरमा पुर्याउनु हुनेछ भने हामीले विश्वास लिएका छौँ। अहिले नम्बर 1मा के छ भने शिखरको नाम लिन्छ। अब शिखरको हिसाबमा हामी कसरी जान सकिन्छ? शिखरले कतिवटा ब्रान्ड बनाइसकेको छ, 103वटा शाखाहरू चाहिँ शिखरले पुर्याएको छ। उसले चाहिँ अरब उसले चाहिँ टार्गेट दिएर काम गरिरहेको छ। एउटा दुर्गम ठाउँमा पनि एउटा के छ भने एउटा क्रेज बनाइसकेको छ। त्यो क्रेजलाई चाहिँ हामी पनि अझ छवि बनाउने दिशामा नि हामी चाहिँ सार्थकको रूपमा हामी पार्टनर हुनेछन् विश्वास लिन्छ। र प्रभु इन्सुरेन्सको 25औं साधारण सभा सफलता कामले बिदा हुने जान्छु। धन्यवाद। जय देश। धन्यवाद लवराज जोशीज्यू यहाँको भनाइलाई। अर्को शेरधनी महानुभाव हुनुहुन्छ शत्रुघ्न श्रेष्ठज्यू। शत्रुघ्न श्रेष्ठज्यू तपाईँको आफ्नो जिज्ञासा राखिदिनुहोस् होला। शत्रुघ्न श्रेष्ठज्यू। शत्रुघ्न श्रेष्ठज्यू हुनुहुन्छ, आफ्नो भनाइ राखिदिनु होला अनुरोध गर्दछु। ओके हजुर हेलो हजुर तपाईँको भनाइ छोटकरीमा भनाइ राखिदिनु होला सर। हजुर होइन धेरै राम्रो बोल्यो मेरो, म चाहिँ तपाईँको म पनि त्यही टाइम लिएर बोल्छु। म सभाको अध्यक्ष महोदय सुन्नुभएको छ? सुन्नुभएको छ? सुनिरहेछौँ। हस् अगाडि बढ्नुहोस् न। यस प्रभु इन्सुरेन्स लिमिटेडको
आज हुन गइरहेको 25औं वार्षिक साधारण सभाका अध्यक्ष महोदय, डाइरेक्टर, सञ्चालक तथा भर्चुअल माध्यमबाट यस जुम मार्फतबाट सबमिट हुनुभएका सम्पूर्ण शेयरधनी साथीहरू तथा त्यस्तै गरेर मेरो शेयरधनी साथीहरूमा मेरो हार्दिक न्यानो नमस्कार छ। म खास छोटकरीमा के बोल्न चाहन्छु भने यस कम्पनीको बारेमा म केही राय सुझावलाई र कम्पनीलाई कसरी माथि उठाउने भन्ने बारेमा चाहिँ म चाहिँ बोल्न गइरहेको छु। सर्वप्रथम अध्यक्ष महोदय, सञ्चालक समिति, कम्पनी सचिव र यस कम्पनीका सम्पूर्ण कर्मचारी वर्गहरूको अथक परिश्रम मेहनतको बावजुद पनि यस कम्पनीले कोरोनाको समयमा पनि 10% लाभ बोनस र 0.53% नगद दिनुभएकोमा अध्यक्ष महोदय प्रति म सर्वप्रथम हार्दिक नमस्कार गर्दछु। त्यस्तै गरेर यस प्रिमियर इन्सुरेन्स कम्पनी लिमिटेडले आर्थिक वर्ष 2076-77मा कुल बिमा शुल्क आर्जन 1 अर्ब 55 करोड गर्नुभएकोमा यस कम्पनी प्रति म फेरि हार्दिक बधाई दिन चाहन्छु। यो कर्मचारीको अथक परिश्रम र सञ्चालक समितिको अथक परिश्रमबाट नै आज यो कम्पनी यो 1 अर्ब 55 करोड बिमा शुल्क सङ्कलन गर्नुभएकोमा सफल हुनुभएकोमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर 10% बोनस प्रस्ताव यस कम्पनीको हाम्रो कम्पनी यस कम्पनीको 1 अर्ब 56 करोड 27,04,844 पुग्न जानेछ। खुद नाफा हेर्तिर हेर्ने हो भने हाम्रो चाहिँ त्यस्तै गरेर हाम्रो चाहिँ नाफा चाहिँ कति छ भने शाखा सङ्ख्या चाहिँ हाम्रो चाहिँ 51वटा शाखा सङ्ख्या छ। त्यसै गरेर तपाईँको चाहिँ कर्मचारी हाम्रो यस चाहिँ बिमा व्यवसायको चाहिँ बिमा व्यवसायमा चाहिँ हाम्रो चाहिँ यस कम्पनी चाहिँ हामी चाहिँ सायद 6औं र्याङ्कमा पर्न आउँछौँ। पहिलो र्याङ्कमा चाहिँ छ हाम्रो चाहिँ शिखर इन्सुरेन्सले सबैभन्दा बढी नाफा बिमा शुल्क आर्जन गर्नेमा टप 1मा शिखर इन्सुरेन्स छ, जसले 2 अर्ब 96 करोड बिमा शुल्क सङ्कलन गर्नुभएको छ भने त्यस्तै सेकेन्ड र्याङ्कमा छ सगरमाथा इन्सुरेन्स। सगरमाथा इन्सुरेन्सको बिमा बिमा शुल्क उसले पुर्याएको छ 1 अर्ब 79 करोड। त्यस्तै अर्को थर्ड र्याङ्कमा छ लेको इन्सुरेन्स। लेको इन्सुरेन्सको बिमा शुल्क आम्दानी तपाईँको हेर्नुहुन्छ भने 1 अर्ब 95 करोड। त्यस्तै फोर्थ र्याङ्कमा पर्न आएको छ सिद्धार्थ इन्सुरेन्स 1 अर्ब 75 करोड। त्यस्तै एनएलजी इन्सुरेन्स कम्पनीको छ 1 अर्ब 69 करोड। र भने हामी हाम्रो यस कम्पनी 6औं र्याङ्कमा पर्न सफल हुनुभएको छ, जसको हाम्रो अहिले हालको प्रिमियर इन्सुरेन्सको चाहिँ 1 अर्ब 55 करोड चाहिँ चुक्ता पुँजी बिमा शुल्क आर्जन गर्न सफल हुनुभएको छ। त्यस्तै गरेर हाम्रो 20वटा निर्जीवन कम्पनीमा हामी 6औं र्याङ्कमा छौँ। 20वटा निर्जीवन बिमा कम्पनीहरू कम्पनी सञ्चालनमा छन्। तीमध्ये निजी क्षेत्रको 19वटा निर्जीवन बिमा कम्पनीले 9 महिनामा जम्मा 23 अर्ब 2 करोड बिमा शुल्क सङ्कलन गरेका छन्। सरकारी स्वामित्वको राष्ट्रिय बिमा कम्पनीले भने उक्त अवधिको वित्तीय विवरण सार्वजनिक बिमा समिति समक्ष पेश गर्न सकेको छैन। त्यसै कारणले गर्दा कम्पनीले वार्षिक साधारण सभा समेत गर्न सकेको छैन। त्यस्तै कोरोना कहरको बिचमा नै बिमा शुल्क सङ्कलन 18%ले बढेको छ। गत आर्थिक वर्षको सही अवधिमा उक्त कम्पनीहरूले रु 19 अर्ब 51 करोड बिमा शुल्क सङ्कलन गरेका थिए। कोरोना कहर र विगतमा लगाइएको लकडाउन तथा निषेधाज्ञाको कारण चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा निर्जीवन बिमा व्यवसाय नराम्ररी प्रभावित भएको थियो। तर दोस्रो त्रैमासिकमा आउँदाखेरि यस्तो बिमा व्यवसायमा केही सुधार आएको छ। त्यस्तै हाम्रो भर्खरै मात्रै 3 वर्ष अघि सञ्चालनमा आएको जस्तो हाम्रो एजोड इन्सुरेन्स कम्पनीले रु 79 करोड बिमा शुल्क सङ्कलन गरेको थियो भने त्यस्तै सेकेन्डमा दोस्रोमा जनरल इन्सुरेन्स कम्पनी जसलाई जिआइसी भन्छ उसले 52 करोड बिमा शुल्क सङ्कलन गर्न सफल भएको छ। त्यस्तै एसजिआई सानेमा जनरल इन्सुरेन्सले रु 46 करोड बिमा शुल्क सङ्कलन गर्न सफल भएको छ। त्यस्तै विशेष गरी
यो बिमा हामीले चाहिँ कसरी हामी फाइदा गर्छौँ त भन्दाखेरि जस्तै विशेष गरेर ब्याङ्कबाट कर्जा प्रवाह बढ्दा निर्जीवन बिमाको पनि व्यवसाय बढेको हुन्छ। जस्तै ब्याङ्कबाट कर्जा लिएर गरिने व्यवसाय तथा बनाइने घरहरूको हामीले नियममा अनिवार्य रूपमा बिमा गर्नुपर्ने हुन्छ। सो अवस्थामा ब्याङ्कबाट कर्जा प्रवाह बढ्दा निर्जीवन बिमा व्यवसाय पनि उत्साहजनक रूपमा बढेको पाइन्छ। त्यस्तै बिमा व्यवसाय बढ्नुमा बिमायोगी सम्पत्तिको बिमा र नयाँ व्यवसायको थालनी र ब्याङ्कबाट कर्जा प्रवाह बढ्नुले गर्दाखेरि नै बिमा व्यवसाय बढेको हुन्छ। र त्यस्तै कोरोनाको दोस्रो लहर जस्तै 2078 हाल वैशाख 16 गतेबाट अहिले राजधानी सहित विभिन्न जिल्लामा निषेधाज्ञा लगाइएको छ। जसले गर्दा बिमा कम्पनीले जति पनि बिमा कम्पनीका शाखाहरू अहिले पूर्ण रूपमा नेपाल अधिराज्यभरिमा बन्द रहेका छन्। त्यसले गर्दाखेरि अब आउने भविष्यमा अब आउने दिनहरूमा बिमा व्यवसायमा के कति क्षति अथवा नोक्सानी बेहोर्न पर्ने हो त्यसको लेखाजोखा गर्न बाँकी नै छ। त्यस कारणले म बिमा समितिले पनि के सल्लाह दिन्छु भने हेर्नुहोस्, नेपाल सरकार बिमा समितिले पनि हामी बिमा कम्पनीहरूलाई हामीले एक लकडाउन अवधिभरमा केही न केही राहत चाहिँ दिन सक्नुपर्छ भन्ने मेरो धारणा छ। त्यसै गरेर हामी बिमा समितिले हामीले अब हेर्नुहोस् त, हाम्रो बिमा समितिको 51वटा शाखा छ। 51वटा शाखा मात्र चाहिँ छ, तर चाहिँ मुस्ताङमा मात्र छ। तर म के भन्न चाहन्छु भने मुस्ताङमा मात्र होइन, तपाईँहरूको चाहिँ हामीले चाहिँ के भने कर्णाली प्रदेश, जहाँ कि कर्णालीमा पनि हामी चाहिँ कर्णालीको जिल्लाको हुम्ला, जुम्ला, सिमीकोट जस्ता अति दुर्गम क्षेत्रमा पनि तपाईँहरूले बिमाको के अरे शाखाहरू खोलेर, शाखा उपशाखा खोलेर तपाईँको त्यहाँको जनताहरूलाई बिमा किन गर्नुपर्छ, बिमा गर्दा के फाइदा हुन्छ भन्ने त्यसको जनचेतना जगाएर बिमा चाहिँ गराएर तपाईँको त्यो शाखा खोलेर हामीहरूले चाहिँ यस बिमा कम्पनीको चाहिँ लाभांश अथवा प्रतिफल लिनको लागि हामीले चाहिँ कर्णाली प्रदेशकोमा पनि हामीले चाहिँ बिमाको शाखा खोल्नुपर्छ भन्ने मेरो राय सुझाव अध्यक्ष महोदयलाई म दिन चाहन्छु। र अन्तमा म के भन्न चाहन्छु भने अब यो 25 वर्षको उपलक्ष्यमा 25 वर्ष हाम्रो कम्पनी आइपुग्यो। 25 वर्ष भनेको हाम्रो सिल्भर जुब्ली, रजत जयन्ती भन्छ। रजत जयन्ती हामीले त्यो कोरोनाले गर्दा हामी मनाउन पाएनौँ होइन। त्यसै गरेर नेक्स्ट इयरमा हामी चाहिँ 26 वर्ष कोरोना हटिसकेपछि 26औं वार्षिक साधारण सभामा हामी सबै जमघट भएर हामी चाहिँ तपाईँको चाहिँ एकै ठाउँमा जम्मा भएर अर्को साधारण सभा 24औं साधारण सभा गर्न पाऊँ र त्यसपछि र अर्को वर्ष हामीले 26औं वार्षिक साधारण सभामा हामी सेयर धनीहरूले कम्तीमा पनि 20% लाभांश चाहिँ दिनुहुनेछ भन्ने आशा राख्दै म यस कम्पनीप्रति उत्तरोत्तर प्रगति होस् र प्रभु इन्सुरेन्स कम्पनीको जय होस् भन्दै मेरो छोटो वक्तव्य टुङ्ग्याउँछु। हस् त, धन्यवाद। धन्यवाद शत्रुघ्नज्यू तपाईँको भनाइको लागि। र म फेरि पुनः दोहोऱ्याउँछु, यहाँ सकेसम्म यो हाम्रो जुन पूर्व वक्ताले बोलेको कुराहरूलाई पुनः नदोहोरियोस् भन्नको लागि म यहाँसँग अनुरोध गर्न चाहन्छु। र अब हामीसँग अर्को शेरधनी हुनुहुन्छ महानुभाव उद्धव प्रसाद घिमिरेज्यू। उद्धव प्रसाद घिमिरेज्यू तपाईँको भनाइ राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। उद्धवजी उद्धव प्रसाद घिमिरेज्यू तपाईँको भनाइ राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। नभए मैले अर्को शेरधनी अर्को वक्तालाई मैले बोलाउनु पर्ने हुन्छ। ओके, अर्को शेरधनी महानुभाव हुन्छ शिवप्रसाद पौडेलजी। देशसभाका आदरणीय अध्यक्ष महोदय, सञ्चालक समितिका सदस्यज्यूहरू, प्रमुख कार्यकारी अधिकृतज्यू र मेरा शेरधनी दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम अहिलेको यस्तो विषम परिस्थितिमा पनि हाम्रो साधारण सभा कल गर्नुभयो र साधारण सभा कल गरिसकेपछि कयौं कम्पनीहरूले साधारण सभा स्थगित भएको नोटिसहरू जारी गरेको अवस्थामा यहाँले साधारण सभा गर्न लाग्दै हुनुहुन्छ। म मुक्त कण्ठले यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यो प्रविधि प्रयोग गरेर साधारण सभा हुन गइरहेको छ, यसको सफलताको कामना गर्दछु। त्यसको लागि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र जुन लाभांश दिनुभएको छ 10% बोनस लाभांश र कर प्रयोजन गरेर जुन लाभांश दिनुभएको छ त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र क्लेम रेसियोमा भनेको हामी दाबी भुक्तानीमा पनि हामीले राम्रो काम गरिरहेको छौँ, त्यसको लागि पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु अध्यक्ष महोदय। र हाम्रा बोर्डको एकजना डाइरेक्टर राजेन्द्र मल्लज्यूहरू उद्योग वाणिज्य सङ्घमा उहाँ निर्वाचित हुनुभयो, उहाँलाई पनि म यसै सभाबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु, बधाई दिन चाहन्छु। र उहाँबाट चाहिँ उहाँहरू जस्ताबाट मैले के आशा गर्न चाहन्छु भने भोलि तपाईँहरूले जसरी त्यस्तो वाणिज्य सङ्घ जस्तोमा निर्वाचित भएर जानुभयो त्यस्ता ठाउँहरूबाट पनि बिजनेस व्यवसाय हाम्रो संस्थालाई आउनेछ। र योभन्दा अर्को वर्ष आगामी वर्ष दिएको लाभांश भन्दा करिब 15 देखि 20% लाभांश दिनलाई तपाईँहरूको अथक मेहनत हुनेछ, तपाईँहरूले ठुलो मेहनत गर्नुहुनेछ, त्यताबाट पनि तपाईँहरूकोबाट पनि व्यवसाय आउनेछ भनेर म आशा गर्न चाहन्छु अध्यक्ष महोदय। र बिमा व्यवसाय भनेको कस्तो रह्यो भने बिमा गरिसकेपछि जसको दाबी भुक्तानी पर्छ, दाबी भुक्तानी समयमै पायो भने चाहिँ सबै मान्छेहरू सबै व्यवसाय गरेको यो बिमा व्यवसाय गरेको मान्छेहरूले चाहिँ दाबी भुक्तानी समयमै पायो भने चाहिँ संस्थापति ऊ नतमस्तक पनि हुन्छ। संस्थाले मैले दाबी भुक्तानी समयमै पाएँ भन्छ र यस्ता दाबी भुक्तानीहरू चाहिँ हामीले समयमा पाउन सकेनौँ भने यो बिमा व्यवसाय चाहिँ बिस्तारै मान्छेलाई इच्छाबाट अनिच्छातर्फ जाग्दै हुने हुनाले तपाईँले जुन यो व्यापार व्यवसायमा दाबी भुक्तानी गर्नुभएको छ त्यसको लागि म धन्यवाद ज्ञापन गर्न चाहन्छु अध्यक्ष महोदय। पूर्व वक्ताहरूले धेरै कुरा उठाइसक्नुभयो, समय सापेक्ष सिओका तलबदेखि लिएर कर्मचारीका सेवा सुविधा बढाउनुपर्छ भन्ने कुरा रह्यो। मेरो पनि के भन्छु भने तपाईँहरूलाई सेवा सुविधा दिने हो, कर्मचारीहरूलाई पनि सेवा सुविधा बढाउने हो, सिओ साहबलाई पनि बढाउने हो र त्यस्तै गरी अहिले लिएर आउनु भएको भत्ताको लागि पनि वृद्धि गर्ने हो। र म त के पनि भन्न चाहन्छु भने तपाईँहरूको अन्य बिमा कम्पनीहरूलाई यसो निहालेर हेर्दाखेरि तपाईँहरूको तुलनामा अरूको 15-20 हजार भइसकेको अवस्थामा तपाईँको यो थोरै भयो। ठिक छ, ल्याउनु भयो, गत वर्ष पनि यस्ता कुराहरू उठेका थिए, हामी समय सापेक्ष तपाईँको भत्ता बढाउँछौँ। तर तपाईँलाई यसको साथसाथै के पनि भन्छौँ भने अर्को वर्ष यहाँले चाहिँ अथक मेहनत गरेर अन्य फजुल खर्चहरू कटौती गरेर 15 देखि 20% लाभांश दिनुहुन्छ र जसले गर्दा बजारमा प्रभु इन्सुरेन्स भनेर वाह सबैको ताली बजोस्, वाह होस्, प्रभु इन्सुरेन्स अब टप 5 भित्र परिसकेका छ है भन्ने किसिमको हिसाबले तपाईँ व्यापार व्यवसाय गर्नुहोस् भनेर म तपाईँको ध्यान आकर्षित गराउन चाहन्छु। त्यस्तै गरी बोर्डमा रहनुहुने बोर्डका सदस्यज्यूहरूलाई अन्य खर्चहरू पनि छ भने मासिक अन्य खर्चहरू पनि दिउँ, तर त्यो दिनलाई हामी कन्जुसियाई नगरौँ। र त्यसले गर्दाखेरि के हुन्छ भने जब उहाँहरूले पाइसकेपछि भोलिका दिनमा पनि सेयर धनीहरूले एजिएममा उठाउनु भएको थियो है, अहिलेको जस्तो अब 10% लाभांश दिएर हुँदैन, कमसेकम उहाँहरूले 15 देखि 20% को टार्गेट दिनुभएको छ भनेर उहाँहरू अघि नै मैले भने जस्तो हरेक ठाउँबाट प्रतिनिधि गर्नु भएको छ। उहाँ प्रतिनिधिहरूले पनि व्यापार व्यवसाय गरेर चाहिँ हौसला बढ्नेछ र उहाँ व्यापार व्यवसाय बढ्नेछ र त्यसले गर्दाखेरि भोलिका दिनमा हामीले 15 देखि 20% को लाभांश पाउँछौँ भनेर आशा गर्न सकिन्छ। यसको लागि यतातिर म तपाईँहरूको ध्यान आकृष्ट गर्न चाहन्छु। र 25औं वर्षको साधारण सभा जुन चलिराखेको छ यो सिल्भर जुब्लीमा, यो रजत जयन्तीमा हामीले स्थिति सहज नभएको कारणले यसपालि मनाउन नसके पनि आगामी वर्ष चाहिँ हामी भव्य रूपले मनाउने तर्फ तपाईँहरूको ध्यान आकृष्ट गराउँदै 25औं वार्षिक साधारण सभाको सफलताको कामना गर्दै मेरा छोटा भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। धन्यवाद शिवप्रसाद ज्यू तपाईँको भनाइका लागि। अब आजको यस साधारण सभाको अन्तिम वक्ताको रूपमा मसँग रहेको छ, उहाँको नाम रामचन्द्र पोखरेलज्यू। रामचन्द्र पोखरेलज्यू तपाईँको आफ्नो भनाइ राखिदिनु होला। हजुर, हामी पनि बोल्नेमा बाँकी छौँ, ह्यान्ड रेज गरिरहेछौँ। अघि मेरो पनि बाँकी छ, रेज ह्यान्ड गरेको छु मैले। उद्धव प्रसाद घिमिरेजी आउनुभएको अहिले को? आज बोल्दैछु। हजुर बोल्दैछु। अघि बोलाएको थिएँ मैले तपाईँलाई, तपाईँ जोडिनु भएन अघि। हजुर अहिले आएको छु। हुन्छ, अहिले हुन्छ। तपाईँको भनाइ राखिदिनु होला है, छोटकरीमा राखिदिनु होला।
नमस्कार। छोटो गरौँ, छोटो है, छोटो। हस् उद्धव प्रसाद छोटो त अब अघि शत्रुघ्नले त्यत्रो बेर बोल्यो कि हामी बोल्न नपाउने, अस्तिदेखि नाम रजिस्ट्रेसन गरेर उसले गाली गरेर तिमीले पनि गाली गर्ने, तपाईँले पनि गाली गर्ने, उसले त गाली गर्छ हामी, तपाईँले पनि गाली गर्ने। उद्धव सरलाई एकचोटि बोल्न दिनुहोस् न हजुर। उद्धव प्रसाद घिमिरेज्यूलाई एकचोटि बोल्न दिनु होला सर, त्यसपछि हजुर उद्धवजीलाई बोल्न देऊ न। चेयरपर्सनलाई मेरो नमस्कार, बोर्ड अफ डाइरेक्टरज्यूहरूलाई पनि नमस्कार। त्यस्तै गरी हाम्रो चाहिँ अब यो प्रभु इन्सुरेन्सको चाहिँ कार्यकारी प्रमुख डाइनामिक कार्यकारी प्रमुख हाम्रो चाहिँ सञ्चित बजारदारज्यूलाई पनि मेरो अभिवादन नमस्कार। त्यस्तै गरी यस सभालाई चाहिँ सुचारू रूपले अगाडि बढाउनु हुने यस कम्पनीका हाम्रो चाहिँ नि समीर तामाङज्यूलाई पनि नमस्कार। अलिकति चाहिँ बोल्नै नपाउने त्यो चाहिँ अनेक नहोस्। र अरू कुरा मेरो चाहिँ नि अब अभिवादन के छ भनेदेखि अहिले चाहिँ नि अब कोभिड-19 को यस्तो अवस्थामा पनि कोभिड-19 को सेकेन्ड अब भेरिएन्ट थर्ड भेरिएन्टको कुरा नि आइरहेको छ। यस्तो बेलामा चाहिँ अब जुन दिगम्बत हुनुभएका सबै चाहिँ कोभिडको साथ चाहिँ परलोक हुनुभएको उहाँहरूलाई चाहिँ मेरो संवेदना प्रकट गर्दछु। त्यस्तै गरी अब अहिले यो हाम्रो प्रभु इन्सुरेन्सको चाहिँ नि 25 इयर्सको चाहिँ नि यो जुन हाम्रो अब एनुअल जनरल मिटिङ आज भइरहेको छ। यो जनरल मिटिङ चाहिँ नि के भनेदेखि अब यो कोभिड-19ले गर्दाखेरि अब यो जुम मार्फत हाम्रो चाहिँ नि भिडियो कन्फरेन्स मार्फत जुन हामीले चाहिँ पार्टिसिपेसन यहाँले गराउनु भएको छ, यो घर घरमै बस्नुभएका आदरणीय सम्पूर्ण महिला तथा सज्जनहरूलाई पनि नमस्कार अभिवादन भन्नुपर्छ, किनभने उहाँले उत्सुकता साथ हेरिरहनु भएको छ। त्यस्तै गरी अब त्यस हलमै पनि त्यहाँ पुग्नुभएका सम्पूर्ण शेयर धनीहरू चाहिँ जुन वेबिनार चाहिँ नि त्यहाँ उसबाट त्यहाँ बसिरहनु भएको उहाँलाई पनि नमस्कार। त्यस्तै मिडिया पर्सन सबैलाई मेरो अभिवादन नमस्कार। अर्को चाहिँ नि जुन यहाँले चाहिँ धन्यवाद कहाँ दिनुपर्छ भने अहिले चाहिँ नि यस्तो कोभिड-19 को उसमा पनि यहाँले चाहिँ हाम्रो चाहिँ बोर्ड मेम्बरले हाम्रो कार्यकारी प्रमुखको हाम्रो सेन्ट्रल म्यानेजमेन्ट सबै इम्राहरूको चाहिँ एउटा अथक प्रयासले यहाँ चाहिँ डिफरेन्ट पोलिसी त्यसको लागि पनि धन्यवाद। नेक्स्ट इयर म के प्रश्न क्वेसन राख्न चाहन्छु भने नेक्स्ट इयर यहाँले कतिसम्म दिन सक्नुहुन्छ? मैले हेर्दाखेरि 20 वर्ष त यहाँले दिन सक्नुहुन्छ। त्यो चाहिँ अरूले पनि सोधिरहेको छ, यहाँ सोध्यो भनिरहेको छ। 20% आउँछ कि आउँदैन त्यसको चाहिँ नि अब आन्सर चाहिँ नि पाउने म आशा गर्दछु। अरू कुरा अलिकति यहाँहरूको चाहिँ ब्यालेन्स सिटको अब पोर्टफोलियो साइज चाहिँ यहाँले चाहिँ बढाउनु सक्नु भएको छ, त्यो असाध्यै राम्रो कुरो हो। एसेट चाहिँ अब अहिले हेर्दाखेरि हाम्रो नन लाइफ इन्सुरेन्सको उसमा एसेट अलिकति बढाउनु पर्यो। अरू यतिखेर हामी घटी छौँ, किनभने हाम्रो एसेट हेर्ने भने चाहिँ 2 अरब 9 चान्सेस छ। अर्को कुरा चाहिँ यहाँले चाहिँ रिमेम्बर कहाँ हुनु पर्यो भने हाम्रो चाहिँ नि अब क्याटास्ट्रोफिकको चाहिँ नि रिजर्भलाई पनि अलिकति बढाउनु पर्यो। त्यो भोलिका दिनमा किन डिजास्टरहरू यो बढ्दै गइरहेको अवस्था पनि छ, त्यसलाई पनि अलिकति यहाँले चाहिँ नि विशेष गरेर ध्यान हुनु पर्यो। अर्को चाहिँ यसको चाहिँ अब फाइनेन्सियल इन्डिकेटर हेर्दाखेरि अहिलेको उसमा चाहिँ नि जुन ब्यालेन्स सिटको चाहिँ अब यो रिजल्टहरू हेर्दाखेरि एकदम ओरिएन्टेड राम्रा छन्। र ब्यालेन्स सिट चाहिँ पुरा हेर्नको लागि चाहिँ हाम्रो चाहिँ अरविन्द कर्णजीलाई म फेरि किन धन्यवाद दिन्छु। उहाँले चाहिँ इमेल मार्फत चाहिँ ब्यालेन्स सिट पठाइदिनु भयो। त्यो अब मोबाइलमा सानो अक्षर हेर्दाखेरि अलिकति टाइम पनि लाग्यो। नेक्स्ट इयर यस्तै भइरहने यहाँले चाहिँ ब्यालेन्स सिट चाहिँ घरमा पुऱ्याइदिनु। म सिद्धिन लाग्यो त्यतातिर रिमेम्बर होस्। अर्को कुरा अब जुन अब यो 25 इयर्स गएको खोलो फेरि फर्केर आउँदैन। सिल्भर जुब्ली भनेको एउटा चाहिँ ठुलो यो चाहिँ आइरहने कुरो पनि होइन। यो सिल्भर जुब्लीमा यहाँले चाहिँ एउटा के गर्नु पर्थ्यो भने अब यो टोकन अफ लभको कुरा पनि यहाँ मिलाउन सक्नु पर्थ्यो। नेक्स्ट इयरलाई चाहिँ हाम्रो चाहिँ इम्प्लोयरलाई त्यो अनुसारको चाहिँ बेनिफिट त्यो सिल्भर जुब्लीको यहाँले दिन सक्नुपर्छ, त्यो अनुसारको फेसिलिटीहरू दिन सक्नुपर्छ। सिल्भर जुब्लीको चाहिँ एउटा जुब्ली इयर्स हामीले चाहिँ धुमधामका साथ उमङ्गका साथ मनाउनु पर्दछ। यसको लागि बोर्डलाई पनि म हाम्रो चाहिँ चेयरपर्सनलाई पनि यहाँबाट रिक्वेस्ट गर्छु। ब्यालेन्स सिटको चाहिँ फाइनेन्सियल इन्डिकेटरहरू सबै राम्रो छन्। यसको प्रिमियम पनि अब हेर्दाखेरि अहिले चाहिँ उसमा नेट उसमा चाहिँ बढाउनु भएको, त्यसको लागि पनि मुरी धन्यवाद। यति भन्दै अहिलेको चाहिँ हाम्रो कार्यकारी प्रमुखज्यूले चाहिँ कसरी गइरहनु भयो, अब त्यो चाणक्य वेमा चाहिँ उहाँहरू चलिरहनु भएको छ। त्यस्तै गरी भोलिको दिनमा यहाँहरू अगाडि बढ्नु पर्दछ। सक्सेसफुल बोर्ड, सक्सेसफुल म्यानेजर, सक्सेसफुल इम्प्लोइ। यति भन्दै अब यो हाम्रो प्रभु इन्सुरेन्सको चाहिँ उत्तर प्रगति हुँदै जाओस्। धन्यवाद। धन्यवाद उद्धव प्रसाद घिमिरेज्यू तपाईँको भनाइको लागि। र यहाँहरूलाई म पुनः जानकारी गराउन चाहन्छु कि हामीले आजको यो साधारण सभामा बोल्नका लागि यहाँहरूको नाम
हामीलाई पेस गरिदिनुको लागि हिजोसम्मको हामीले समय दिएका थियौँ र हामीले त्यसै अनुरूप आजको यो कार्यक्रम निश्चित गरेका छौँ र यहाँहरूले अन्यथा नसोचिदिनु होला। र अब आजको यस साधारण सभाको अन्तिम वक्ताको रूपमा हुनुहुन्छ रामचन्द्र पोखरेलज्यू। रामचन्द्र पोखरेलज्यू यहाँको भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रामचन्द्र पोखरेलज्यू। रामचन्द्र सर आइसक्नु भएको छ। ओके, रामचन्द्र पोखरेलज्यू हुनुहुन्छ भने यहाँ भनाइ राखिहाल्नु, नभए हामीहरू आजको यो बोल्ने क्रम हामी समाप्त गर्न गइरहेछौँ। रामचन्द्र पोखरेलज्यू हुनुहुन्छ? अब हुनुहुन्न, समापन गरिदिउँ, अवश्य दिइदिउँ, लामो भइसक्यो। म्युट गर्नुभएको छ होला उहाँको, अनम्युट गर्नुहोस् साउन्ड हजुरको। रामचन्द्र पोखरेलज्यू उहाँ अन्तिम वक्ताको रूपमा हुनुहुन्छ है आजको यो कार्यक्रमको। ओके, उहाँ उपस्थित हुनुहुन्न भन्ने कुरो मलाई यहाँ टेक्निसियन साथीले मलाई जानकारी दिनुभएको छ। अनम्युट भयो रामचन्द्र सर, अनम्युट छ। ए, रामचन्द्र सर हुनुहुन्छ? रामचन्द्र सर हजुरको अनम्युट छ, म्युट गर्नुहोस् त। तपाईँको साउन्ड म्युट गर्नुहोस् न, अफ भएको छ क्या साउन्ड हजुरको। अब हामीहरू फेरि रामचन्द्र पोखरेल सर तपाईँ भनाइराख्नु सक्नुहुन्छ? हेलो हेलो भनेको भनेको के भएर आएन भन्नु। रामचन्द्र पोखरेल सर आयो? हजुर आयो, सुनिन्छ हजुर। रामचन्द्र पोखरेल सर हो? हजुर हजुर तपाईँको भनाइ ओके, छोटकरीमा राखिदिनु होला सर। हजुर अन्तिम वक्ताको रूपमा हुनुहुन्छ। हजुर सर प्लिज सर। नमस्कार आदरणीय अध्यक्षज्यू, प्रभु इन्सुरेन्स कम्पनीको चाहिँ 25औं साधारण सभाको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, कर्मचारी सञ्चय कोषको तर्फबाट प्रतिनिधित्व गर्ने आदरणीय विजय श्रेष्ठ सर सञ्चालक र अन्य सञ्चालकज्यूहरू, म रामचन्द्र पोखरेल कर्मचारी सञ्चय कोषको संस्थागत प्रतिनिधिको नाताले प्रभु इन्सुरेन्सको 25औं साधारण सभाको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु सर्वप्रथम। र प्रभु इन्सुरेन्स कम्पनीलाई कर्मचारी सञ्चय कोषले असाध्यै ठुलो विश्वास गरेर आफ्नो सेयरको पर्सेन्ट पनि वृद्धि गरिरहेको वर्तमान सन्दर्भ छ र आफ्नो भइरहेको 15% फेरि चाहिँ सेयर खरिद गरेर अहिले लगभग चाहिँ हामी 22% हाराहारीमा प्रभु इन्सुरेन्सको सेयर खरिद गरिरहेका छौँ। त्यसैले पनि सञ्चय कोषले चाहिँ प्रभु इन्सुरेन्स कम्पनीलाई कतिको चाहिँ महत्त्व दिएको छ भन्ने यहाँहरूले प्रष्ट बुझ्न हुन्छ भन्ने मैले अनुरोध गरेँ। र ब्यालेन्स सिटभित्रको कुराका सन्दर्भमा धेरै साथीहरूले चाहिँ कुरा पनि गरिसक्नुभयो र संस्थागत प्रतिनिधित्व गर्दै कर्मचारी सञ्चय कोषकै सञ्चालक समितिमा प्रतिनिधित्व गर्नुहुने हाम्रो आदरणीय विजय सर, जो चाहिँ अहिले एचआरको हेड पनि हुनुहुन्छ र कर्मचारी सञ्चय कोषको असाध्यै सक्षम विभागीय प्रमुखमा पर्नुहुन्छ। उहाँ आफै उपस्थित भएको हुनाले म ब्यालेन्स सिटको भित्र गएर धेरै कुरा राख्दिनँ, त्यो विजय सरले चाहिँ सबै भन्नुभएकै छ। र 3-4 वटा नीतिगत कुराहरूमा चाहिँ म निवेदन गर्छु यहाँहरूलाई प्रभु इन्सुरेन्स कम्पनीको सन्दर्भमा। सर्वप्रथम त मुख्य कुरा आदरणीय अध्यक्षज्यू, सञ्चालक समिति केही सन्दर्भमा केही कुरा गर्छु। सञ्चालक समितिमा मैले यो बिचमा चाहिँ हामीले केही हाम्रो पूर्व सञ्चालकहरू लगायत चाहिँ सबै सञ्चालकहरू जो हिजो हुनुहुन्थ्यो र आज हुनुहुन्छ, हामीले कर्मचारी सञ्चय कोषभित्र छलफल गर्दा अलिकति सञ्चालक समितिलाई चाहिँ संस्थागत ढङ्गले चाहिँ अगाडि बढाउनु पर्छ कि जस्तो लाग्छ। कस्तो संस्थागत भनेर फेरि क्वेसन होला। कमसेकम सञ्चालक समिति अलिकति चाहिँ तपाईँहरूको लामै समयमा बस्ने कुरालाई बरु अलि छोटिया र छिटो चाहिने बस्ने काम गरौँ, तर सञ्चालक समितिमा आएका एजेन्डाहरूको बारेमा चाहिँ खुलेर अलि लामै समय लिएर छलफल गर्ने एउटा चाहिँ बानीको विकास गरौँ भन्ने हाम्रो सुझाव छ। कारण के हो भन्दाखेरि
अहिले ब्याङ्किङ सेक्टर र चाहिँ बिमा व्यवसायमा सञ्चालक समितिका अध्यक्ष लगायत सदस्यहरूले राति 2 गुणा दिन 4 गुणा चाहिँ संस्थाको चाहिँ हित अभिवृद्धि गर्ने खालको चाहिँ प्रतिस्पर्धा नेपालको चाहिँ बिमा व्यवसायमा आइरहेको छ। त्यसैले गर्दाखेरि विगतमा जस्तो सञ्चालक समिति त के छ भने एकछिन कार्यकारी प्रमुख लगायतको व्यवस्थापनले ल्याएका चाहिँ विषयहरूमा छलफल गर्ने अनि त्यस पछाडि भइहाल्छ भन्ने जुन हाम्रो चाहिँ एउटा परम्परागत शैली छ त्यसलाई चाहिँ सर्वप्रथम सुधार गर्नुपर्छ भन्ने हाम्रो एउटा मान्यता छ। किन भन्दाखेरि त्यो कुराको हामीले अनुभूति गरेका छौँ। त्यसैले गर्दा त्यो एउटा कुरा चाहिँ हजुरहरूले चाहिँ बहुत ध्यान दिनु होला। प्रत्येक एजेन्डामा सञ्चालक समितिमा पहिले एजेन्डा आएर एजेन्डा के हो र त्यो एजेन्डाको बारेमा चाहिँ के डिस्कस गर्ने भन्ने कुरामा यहाँहरूले चाहिँ गरिदिनुहोस् हाम्रो अनुरोध। दोस्रो कुरा, हामी कर्मचारी सञ्चय कोष तपाईँहरूसँग चाहिँ यति धेरै पर्सेन्ट चाहिँ सेयरमा जोडिसकेपछि संस्थागत सुशासनलाई चाहिँ तपाईँको उच्च प्राथमिकता दिनुपर्ने हुन्छ। किनभने हामीसँग यति धेरै सेयरमा जोडिसकेपछि त्यो हामीभन्दा माथिल्लो निकाय जो हुन्छ त्यो निकायले चाहिँ हेर्ने दृष्टिकोण लगायत को कुरामा तपाईँहरू सबै पनि पर्ने कुरा विगतमा चाहिँ यस्ता संस्थाहरूमा देखिएको हुनाले कर्मचारी सञ्चय कोषको 22% सेयर भइसकेको सन्दर्भमा त्यो कुरालाई चाहिँ अहिले दिनुभएको छैन। मैले त्यो आरोप लगाउने त्यस्तो आक्षेप लगाउन खोजेको होइन। तर जब कर्मचारी सञ्चय कोषको यति धेरै सेयर पर्सन छ भने संस्थागत सुशासनलाई चाहिँ असाध्यै तपाईँहरूले चाहिँ राम्ररी ध्यान दिनुपर्छ भन्ने मेरो दोस्रो निवेदन रह्यो। तेस्रो कुरा, आजकै मितिमा चाहिँ जति व्यापार हामीले गरिराखेका छौँ त्यो व्यापारकै कारणले अघि साथीहरूले चाहिँ अपेक्षा गरेको 20% 15% हामी दिन सक्छौँ कि सक्दैनौँ भन्ने खालको कुरा पनि हो। हामीले चाहिँ अहिले भर्खरै लिएको सेयरकै कुरा गर्ने हो भने हामीले 322 रुपियाँमा चाहिँ खरिद गऱ्यौँ। यद्यपि त्यो पनि सस्तै होला भन्ने लागिरहेको होला, तर त्यसको रिटर्न हेर्ने हो भने कर्मचारी सञ्चय कोषले चाहिँ एटलिस्ट चाहिँ तपाईँको चाहिँ 8% सेयरमा चाहिँ धेरै अरू कम्पनीहरूको चाहिँ 8% रिटर्नको चाहिँ तपाईँको छ भनिसकेपछि त्यो कुरा ल्याउनको लागि हामीले चाहिँ व्यापारमा असाध्यै वृद्धि गर्नुपर्ने देखिन्छ। त्यसको लागि सञ्चालक समितिले नीतिगत रूपमा के गरिदिनुपर्छ सञ्चालक समितिले गरिदिनु होला। त्यो हाम्रो संस्थाको तर्फबाट मलाई लाग्छ विजय सर भनेको असाध्यै चाहिँ धेरै डिप्लोमेट मान्छे, धेरै क्षमतावान मान्छे हजुरहरूकोमा पठाएको छ र विगतमा जसरी चाहिँ एउटा गुनासो आइरहेको थियो कि चाहिँ कर्मचारी सञ्चय कोषले चाहिँ प्रभु इन्सुरेन्सलाई चाहिँ अलिक भ्यालु नदिएकोले सञ्चालकहरू पनि छिटो छिटो फेरिदिने भन्ने खालको कुरा भर्खरै यदि विजय सरले चाहनुहुन्थ्यो भने उहाँ ब्याङ्कको चाहिँ सञ्चालक हुन पाउने अवसर छोडेर पनि उहाँ चाहिँ प्रभु इन्सुरेन्समा बसिरहनु भएको छ। कारण के हो भन्दाखेरि त्यो इन्सुरेन्सको सेक्टरमा पनि विजय सरले चाहिँ थप केही योगदान गर्न सक्नुहुन्छ। प्रभु इन्सुरेन्सलाई पनि कर्मचारी सञ्चय कोषले क्लोज ढङ्गले चाहिँ मोनिटरिङ गर्ने, सुझाव दिने, सल्लाह दिने र त्यसको बिजनेस वृद्धि गर्नलाई हामीले चाहिँ भूमिका खेल्नुपर्छ भनेर एचआरको हेडै हुनुहुन्छ उहाँ चाहिँ। त्यो मात्र होइन, उहाँ चाहिँ फाइनेन्सियल सेक्टरको चाहिँ धेरै विज्ञ हुनुहुन्छ। त्यस्तो मान्छे पठाएको हुनाले त्यो कुरामा मैले चाहिँ तेस्रो निवेदन गरेँ। चौथो कुरा, हाम्रो प्रमुख कार्यकारी अधिकृत लगायत व्यवस्थापनलाई चाहिँ अलिकति स्ट्रङ बनाउनु पर्यो। विगतमा हामीले ठिकै छ अब सामान्य तरिकाले चाहिँ उहाँहरूलाई चाहिँ पावर डेलिगेट गरेका थियौँ होला, तर अहिलेको जतिसुकै भने पनि यो प्रतिस्पर्धा मार्केटमा चाहिँ कार्यकारी प्रमुखहरूले यस्तो धेरै कुरा चाहिँ सोचिरहेका हुन्छन्। हामी धेरै संस्थाको चाहिँ एज सेयर होल्डर हुन पाएको नाताले हामीले पनि चाहिँ सूक्ष्म ढङ्गले अध्ययन गरिरहेका हुन्छौँ। सञ्चितजी असाध्यै राम्रो, एकदमै चाहिँ भलाद्मी क्षमतावान हुनुहुन्छ। त्यसैले गर्दाखेरि त्यो व्यवस्थापन टिमलाई चाहिँ थप मजबुत गराउनु पर्यो। त्यसको चाहिँ के हो त कुरा भन्दाखेरि हामी सञ्चालक समितिको चाहिँ तपाईँको बैठक राख्दाखेरि यद्यपि त्यो गर्नुभएको होला तैपनि हामीलाई कता कता त्यो कुरा फिल भएको मैले अनुभव गरेँ। सञ्चालक समितिको जब बैठक हुन्छ भने प्रमुख कार्यकारी अधिकृत चाहिँ आमन्त्रित के हुन्छ तपाईँहरूलाई चाहिँ एउटा बोर्ड सचिव चाहिँ अर्कै हुने वा चाहिँ बोर्ड सचिव नहुने हो भने उसलाई चाहिँ आमन्त्रित स्थायी आमन्त्रित चाहिँ बनाउनुपर्छ। किनभने धेरै संस्थाहरूमा चाहिँ तपाईँको प्रमुख कार्यकारी अधिकृत भनेको चाहिँ तपाईँको चाहिँ पदेन सदस्य जस्तै हुन्छ। अब यो युएसमा छैन भने प्रत्येक बोर्ड बैठकमा चाहिँ कार्यकारी प्रमुखलाई चाहिँ बोलाएर चाहिँ तपाईँहरूले चाहिँ त्यो सबै ब्रिफिङ लिनुभयो अनि त्यसबाट चाहिँ कार्यकारी प्रमुखले पनि खुलेर तपाईँहरूलाई चाहिँ आफ्नो समस्या राख्न सक्नुभयो र त्यो समस्या समाधान हामी बोर्ड मेम्बरहरू लगायतले गर्न सक्यौँ भने मात्रै संस्था चाहिँ संस्थागत हुनसक्छ, संस्थाको उन्नति हुनसक्छ। त्यो कुरामा चाहिँ यहाँहरूले असाध्यै धेरै मेहनतका साथ गरिदिनुहुन्छ भन्ने अपेक्षा छ। र म फेरि पनि भन्छु, म व्यक्तिगत तर्फबाट रामचन्द्र पोखरेल र मेरो चाहिँ संस्थाको चाहिँ प्रमुख आदरणीय प्रशासक तुलसी प्रसाद गौतम लगायत सञ्चय कोषको तर्फबाट यहाँहरूलाई प्रभु इन्सुरेन्सलाई गर्नुपर्ने चाहिँ सहयोग समर्थन सद्भाव गर्नको लागि सधैँ तत्पर छौँ। किनभने जसको सेयरै 22% चाहिँ भइसक्यो भने त्यो संस्थाको रिटर्नसँग हाम्रो पनि सेयरमा रिटर्न कति हुन्छ भन्ने कुरा चाहिँ जोडिएको छ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई त्यो ढङ्गको चाहिँ सपोर्ट हुन्छ र
हाम्रो सञ्चालक तपाईँलाई चाहिँ सबैभन्दा चाहिँ तगडा एकदम राम्रो विभागीय प्रमुख तपाईँहरूकोमा सञ्चालक पठाएको हुनाले उहाँ मार्फत तपाईँहरूले पनि थप चाहिँ सहयोग लिनुहुनेछ, त्यो संस्थाको प्रगति उन्नति हुनेछ। र अर्को अघि पनि साथीहरूले भन्नु 25औं जुन सिल्भर जुब्ली चाहिँ राम्ररी मनाउन पाइएको छैन, यो अर्को साल चाहिँ व्यापार वृद्धि गरेर मुनाफा चाहिँ मजाले बढाएर तपाईँहरूसँग चाहिँ उमङ्गका साथ धेरै हाँसी खुसी तरिकाले चाहिँ मनाउन पाइयोस् र यो कोभिडले चाहिँ हामीलाई चाँडै छोडोस् भन्ने शुभकामना दिई म आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। अभिवादन। धन्यवाद राजचन्द्रज्यू तपाईँको भनाइका लागि। अब सम्पूर्ण शेयरधनी महानुभावहरूको भनौँ यहाँले राख्नुभएको जिज्ञासा तथा सुझावका लागि हामीहरू धेरै धन्यवाद दिन चाहन्छौँ र जिज्ञासा तथा सुझाव राख्ने क्रम यही समाप्त भएको समेत यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अब शेयरधनी महानुभावहरूले राख्नुभएका जिज्ञासा तथा सुझावको सम्बन्धमा यस सभाका सभापति तथा यस कम्पनीका अध्यक्षज्यू श्री कुसुम लामा म्यामको जवाफका लागि हार्दिक अनुरोध गर्दछु। साथै साधारण सभाका प्रस्तावहरूको विषयमा छलफल गरी पारित गरिदिनु हुनका लागि समेत हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर कुसुम म्याम। धन्यवाद शेयरधनी महानुभावहरू र आजका यस सभामा चाहिँ आफ्नो मन्तव्यहरू राखिदिनु भएर केही जिज्ञासा एवं सुझावहरू दिनुभएकोमा पनि धन्यवाद ज्ञापन गर्दछु। आजका वक्ताहरूमा जस्तो अमृतजीले भन्नुभयो हामीले रिजर्भ बढाउनु पर्छ भनेर भन्नुभयो। रिजर्भ बढाउँदाखेरि अलिकति चाहिँ कस्तो हुने भने रिजर्भमा मात्रै ध्यान दिँदाखेरि चाहिँ प्रफिटमा भोलि हामीले दिन सक्ने चाहिँ सेयर होल्डरहरूलाई दिनुपर्ने सेयर रिटर्नमा चाहिँ अलिकति चाहिँ त्यसले पनि एफेक्ट पार्ने हुनाले हामीले चाहिँ रिजर्भमा राख्नुपर्ने भन्दा बढी चाहिँ नराख्ने हो कि भनेर र राख्नुपर्नेसम्म र जुन चाहिँ बिमा समितिले दिएको डाइरेक्टिभ्स अनुसारको चाहिँ हामीले फलो गरेको छौँ। र उहाँले अर्को भन्नुभयो एसेटहरू जुन हाम्रो बिल्डिङ छ त्यो बिल्डिङलाई चाहिँ हामीले फेरि एउटा चाहिँ नयाँ मूल्याङ्कन गरेर जाने हो कि भनेर पनि भन्नुभयो, जसले गर्दाखेरि चाहिँ हाम्रो प्रफिटमा इफेक्टहरू देखिन्छ भन्नुभयो। त्यसको लागि चाहिँ एनएफआरएसमा जुन हामीले जाँदैछौँ त्यसको लागि कम्तीमा पनि 3 वर्ष पुग्नुपर्ने भएको हुनाले हामी यस वर्ष चाहिँ यसको चाहिँ पुनः मूल्याङ्कन हामीले गर्छौँ भन्न चाहन्छौँ। त्यस्तै अब डमरू वल्लभजीले भन्नुभयो चाहिँ सबैभन्दा राम्रो कुरा चाहिँ के लाग्यो मलाई भने उहाँले चाहिँ हाम्रो एकदमै जस्तो हाम्रो जुन चिठी पत्रहरू पठाउनु हुने स्टाफलाई सुत्ता पनि उहाँको मनोबल बढाउनलाई उच्च प्रोत्साहन गरिदिनु भयो। उहाँलाई पनि त्यसले गर्दाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको छ र कर्मचारी सञ्चालकज्यूहरूलाई पनि उहाँले एप्रिसिएसन गर्नुभयो, त्यसमा चाहिँ खुसी लागेको छ। त्यस्तै हाम्रो नरसिंह चक्कुजीले चाहिँ भन्नुभयो यहाँ चाहिँ हामी सगरमाथा भन्दा चाहिँ हामी मुनि भयौँ। सगरमाथाले चाहिँ प्रभुड इन्सुरेन्सले भन्दा बढी चाहिँ उहाँले चाहिँ के दिइराख्नु भएको छ भन्दाखेरि रिटर्न दिइराख्नु भएको छ भन्नुभयो। यसो एकचोटि तपाईँले फेरि पनि एकचोटि मनन गर्नुहोला। सगरमाथाले लास्ट इयरमा कुनै पनि चाहिँ सेयर रिटर्नहरू चाहिँ हामीलाई दिएको जस्तो लाग्दैन, सेयर होल्डरहरूलाई दिएको जस्तो लाग्दैन। त्यसकारण चाहिँ हामीले पनि के गरिरहेका छौँ, तर यो वर्षेनी निरन्तर रूपमा चाहिँ रिटर्न दिने काम चाहिँ सायद प्रभु इन्सुरेन्सले मात्रै गरेको जस्तो मलाई लाग्दछ। र त्यसमा भन्नुभयो शिखर प्रथम भन्नुभयो अथवा यो भनेर अरूहरूले पनि उहाँले नाम पनि लिनुभयो। तिनीहरूमा चाहिँ के हो भन्दाखेरि शिखरले अब मैले हुन त अर्काको उसलाई चाहिँ गर्न नहुने हो, तर हाम्रा सेयर होल्डरज्यूहरूले भन्नुभएको जिज्ञासालाई चाहिँ मैले उहाँलाई चित्त बुझाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि जस्तो शिखरले चाहिँ कति वर्षदेखि चाहिँ रिटर्न दिनुभएको थिएन त्यो पनि एकचोटि हेरिदिनु होला। त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई अझ के हुन्छ ए हामीले केही प्रगति गरिरहेछौँ, अझ हामीले अगाडि बढ्नुपर्ने मौका पाउँछौँ र ठाउँहरू छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ आभास हुन्छ। त्यस्तै शत्रुघ्नजीले भन्नुभएको कुरामा पनि शिखरको चाहिँ एकदमै उसको तुलनाहरू गर्दै जाँदा हामी 6औं पोजिसनमा छ भन्नुभयो। तर मैले अहिले पनि तपाईँलाई पनि के ढुक्क पार्न चाहन्छु भन्दाखेरि निरन्तर रिटर्न दिने उसमा चाहिँ प्रभुको चाहिँ रिटर्न पनि एउटा चाहिँ कम्पेरिजन गरिदिएर हेर्नुहोला। त्यसले गर्दाखेरि तपाईँलाई पनि के हुन्छ भने प्रभुको जुन उसमा इन्भेस्टमेन्ट गर्नुभएकोमा तपाईँलाई चाहिँ आफूलाई गर्व लाग्न सक्छ र हामीले सबैभन्दा राम्रो काम गरेको तपाईँहरूले पनि एप्रिसिएट गरि नै राख्नुभएको के हो भन्दाखेरि जुन क्लेमको कन्ट्रोल छ त्यो चाहिँ अहिले हाम्रो ग्रिपमा एकदमै
राम्रोसँग बसिरहेको छ, जसले गर्दाखेरि चाहिँ बिमा समितिले नै पनि हामीलाई के भनेको छ भन्दाखेरि प्रभु चाहिँ यो क्लेम कन्ट्रोलमा चाहिँ नम्बर 1 हो भनिरहेको छ। त्यसै कारण पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा प्रभुले अहिलेसम्मको गरेको प्रगति चाहिँ यति चाहिँ के छ भन्दाखेरि एप्रिसिएसन गर्न लायकै छ भन्न चाहन्छु। त्यस्तै अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि अहिले कोभिडको बेलामा इन्सुरेन्सहरूले जसरी रिन्युअलहरू गर्नलाई नयाँ पोलिसीहरू इस्यु गर्नको लागि पनि गाह्रोहरू भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ के छ, हामीले चाहिँ डिजिटाइजेसन नै फुल्ली डिजिटाइजेसनको चाहिँ हामीले एउटा प्रोजेक्टमा अध्ययन गरिरहेछौँ, रिसर्चहरू गरिरहेछौँ, कसरी हामी लैजाने भनेर नयाँ सुधारहरू गर्दै रहेको छौँ। र कोभिडकै बेलामा पनि अब यो कहिलेसम्म हुन्छ भन्ने कुरा ठेगान नभएको हुनाले यो डिजिटाइजेसन गर्ने र अनलाइनमा जाने काम चाहिँ हामी छिट्टै नै गर्नलाई चाहिँ लागि परेका छौँ भन्न चाहन्छौँ। र जस्तो शिवजीले भन्नुभयो क्लेम पेमेन्टको चाहिँ अलिकति स्पिडी उसमा लैजानु पऱ्यो भन्नुभयो, त्यो चाहिँ एकदमै राम्रो कुरा हो। हामी पनि के चाहन्छौँ भन्दा पेमेन्टलाई होल्ड नगरौँ। तर कस्तो भइरहेछ भने धेरै जसो अहिले यो कोभिडको लास्ट इयरको उसमा हेर्ने हो भन्दाखेरि जुन कोभिड इन्सुरेन्सले नै धेरै इफेक्ट पारेको छ र पेमेन्टहरू गर्न ढिलाइ हुनुको कारण चाहिँ हामी आफूले गर्ने भन्दा पनि एउटा इन्सुरेन्सले भन्दा पनि के छ भने यो पुलमा गएको हुनाले चाहिँ यो हाम्रो हातमा नरहेको हुनाले कुनै कुनै पेमेन्ट्सहरू चाहिँ साँच्चीकै ढिलोहरू भएको छ। तर त्यो प्रभु इन्सुरेन्सले गरेन होइन, यसमा लिडिङ गर्ने कम्पनीले भन्दा पनि यसमा चाहिँ बिमा समितिको उसबाट चाहिँ हामीलाई अलिकति सहयोग र उसमा चाहिँ अलिकति हामीले कमी पाइरहेको छौँ। हुन त बिमा समितिलाई हामीले दोष दिन खोजेको होइन, यसमा पनि उहाँहरूको पनि कोभिडको कारणले अफिसै बन्दहरू भयो एक्सेट्राहरू भइ नै रहेको छ, त्यसैका कारणले पनि योहरू भइरहेको हो। त्यसकारण हामी चाहिँ यसमा पनि सकेसम्म ध्यान र निरन्तर चाहिँ पेमेन्ट्सहरू रिलिज गर्नतिर लाग्नेछौँ भन्न चाहन्छौँ। र उद्धवजीले भन्नुभयो 20% दिनको लागि चाहिँ हामीलाई एउटा चाहिँ चाहियो भन्नुभयो, 20% दिनको लागि भनेर। तर 20% अब यो कोभिडै रहिराख्यो भनेदेखि चाहिँ 20% चाहिँ कसरी दिने भन्ने कुरामा चाहिँ म तपाईँहरूलाई नै एउटा के भन्न चाहन्छु भने यदि हामी सबैले हात मेलो गऱ्यौँ भनेदेखि मात्रै 20% आउँछ, नत्र भने डबल डिजिट चाहिँ कन्फर्मै छ। र लास्टमा रामचन्द्रज्यूको चाहिँ एकदमै राम्रो चाहिँ उहाँले सुझावहरू दिनुभयो। यहाँ चाहिँ यो जुन हामीले कम्प्लायन्स गभर्नेन्सको सम्बन्धमा अलिकति कमजोरी भएको हो कि प्रभु इन्सुरेन्सको भन्नुभयो, त्यो चाहिँ मलाई चाहिँ मैले नोट पनि गरेको छु। जस्तै कर्मचारी सञ्चय कोषले हामीलाई विश्वास र माया गरेर सेयर होल्डिङ बढाउनु भयो, त्यसको लागि धन्यवाद। जसरी सेयर बढाउनु भएको छ त्यस्तै तपाईँहरूकै योगदानबाट चाहिँ अलिकति बिजनेस बढाउन पनि तिर लागि पर्नु भएदेखि चाहिँ अझ हामी खुसी हुने थियौँ। जस्तो शिवजीले भन्नुभयो, राजेन्द्रजी एउटा ठुलो पदमा पुग्नु भएको छ, उहाँले बिजनेसहरू गर्नु, उहाँले धेरै नै बिजनेसहरू चाहिँ दिइराख्नु भएको छ। उहाँले चाहिँ कहिले अब हाम्रो सिओ सरलाई बोलाएर यसो यसो गर्नु पऱ्यो भनेर चाहिँ मान्छेहरू पठाउनुहुन्छ, कहिले आफू जान नमिल्ने ठाउँमा उहाँले भनिदिनुहुन्छ भने कुनै ठाउँमा आफै पनि गएर गरिरहेछौँ। तर हामीले कर्मचारी सञ्चय कोषसँग पटक पटक भनिरहेछौँ हामीलाई पनि बिजनेसमा इन्भल्भ गर्नुहोस्, हामीलाई पनि यत्रो तपाईँहरूको चाहिँ ठुलो एरिया छ, यसमा हामीलाई कुनै न कुनै मात्रै कन्ट्रिब्युसन तपाईँहरूको बिजनेसमा 1% मात्रै पनि प्रभु इन्सुरेन्सलाई दिनुभयो भने 20 होइन 50%सम्म पुग्छ भन्ने कुरा चाहिँ मलाई लागेको छ। र हामीले पनि अब यो कम्प्लायन्सको सम्बन्धीमा के गर्ने, तपाईँले भन्नुभयो सचिव छैन, यो छैन, यो सबैको बोर्डमा त्यस्तै हुन्छ। सचिवलाई हामीले बोर्डमा कहिले पस्न दिन्छौँ कहिले दिँदैनौँ, नोटहरू बनाएर गर्ने हुन्छ। त्यसकारण त्यस्तै अब सिओ भनेको चाहिँ उहाँलाई निमन्त्रणा गरेर बोलाइन्छ, कुनै बेला राखिन्छ कुनै बेला राखिँदैन। तर सबै कुरामा उ गर्नुपर्नेमा चाहिँ विजयजीको जुन तपाईँले भन्नुभयो, विजयजी चाहिँ साह्रै नै सक्षम व्यक्ति हुनुहुन्छ र उहाँले धेरै नै हाम्रो पोलिसी मेकिङहरूमा चाहिँ कन्ट्रिब्युसन पनि गरिराख्नु भएको छ। अब यसरी पोलिसी मेकिङमा भन्दा पनि अलिकति बढी मात्रामा अब हामीलाई बिजनेसतिर पनि अलिकति हामीलाई चाहिँ योगदान दिनु हुनको लागि अनुरोध गर्दछु। र अरू सेयर होल्डर सबैहरूले पनि के भन्नुभयो भने प्रायः जस्तो सबैले के भने इन्डिरेक्टली प्रोत्साहन दिनु भइरहेको छ हामीलाई। जस्तो सञ्चालकज्यूहरूलाई एप्रिसिएसन गर्नुपर्छ, रिवार्ड गर्नुपर्छ, कर्मचारीहरूलाई पनि एप्रिसिएसन र रिवार्ड गर्नुपर्छ भनेर मैले इन्डाइरेक्टली रूपले चाहिँ हामीले यसपालि बोर्डमा चाहिँ एउटा ऊ राखेको थियौँ, एजेन्डा राखेको थियौँ चाहिँ अलिकति हाम्रो चाहिँ भत्ता वृद्धि गर्नुपर्छ भनेको, त्यो चाहिँ अग्रिम नै भएको हो कि जस्तो चाहिँ लागिरहेको छ। त्यसको लागि धन्यवाद पनि ज्ञापन गर्दछु। र आज अरू सबै वक्ताहरूको चाहिँ सुझाव र सल्लाहहरूलाई नोट गरिराखेको छौँ र यसलाई हामी कार्यान्वयन गर्नेछौँ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद। नम्बर वाइज एजेन्डा
हजुर म्यामलाई मैले अनुरोध गर्न चाहन्छु फेरि पनि आज साधारण सभाका प्रस्तावहरूको विषयमा छलफल गरी पारित गरिदिनुको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। एजेन्डा पढ्नु न समीर बाबु। आजको 25औं वार्षिक साधारण सभा सम्बन्धी चाहिँ अब अगाडि एजेन्डाहरूलाई अगाडि बढाउन चाहन्छु र तपाईँहरूको चाहिँ सपोर्ट र यो एप्रुभलको लागि पनि हार्दिक अनुरोध गर्दछु। आजका छलफलको विषयमा यो कम्पनीको 25औं वार्षिक साधारण सभाका सञ्चालक समितिबाट प्रस्तुत भएको प्रतिवेदन वार्षिक प्रतिवेदन पर चाहिँ छलफल गरी चाहिँ आजको पास गर्ने सम्बन्धमा यसमा तपाईँहरूको स्वीकृति र स्वीकृति चाहन्छु। पास गरिदिनु भएकोमा धन्यवाद। र अब दोस्रो एजेन्डा छ लेखा परीक्षकको प्रतिवेदन सहितको अब 76-77 को वार्षिक नाफा नोक्सान हिसाब पनि पारित गरिदिनु हुनको लागि अनुरोध गर्दछु। सञ्चालक समितिबाट प्रस्ताव गरे बमोजिमको प्रस्तावित बोनस छ जुन यो हाम्रो 10.57 भनी 10.57% जुन चाहिँ 10% चाहिँ बोनस सेयर हो र 0.53 चाहिँ त्यसलाई लाग्ने यो ट्याक्स सम्बन्धी छुट्याएको छ त्यसलाई पनि पास गरिदिनु हुन अनुरोध गर्दछु। आर्थिक वर्ष 2077-78 को लेखा परीक्षकको नियुक्ति र पारिश्रमिक निर्धारण सम्बन्धमा चाहिँ यो वर्तमान अहिले चाहिँ लेखा परीक्षक मदन निरौला एन्ड कम्पनी पुनः नियुक्त गर्नको लागि पनि तपाईँहरूको स्वीकृति चाहन्छु। पारिश्रमिक कति हो? पहिला हामीले यसलाई चाहिँ पारिश्रमिक नबढाइकन चाहिँ त्यसैलाई निरन्तरता दिनको लागि चाहिँ निरन्तरता दिन लागिरहेछौँ। अब विशेष प्रस्तावको जान्छु म। सञ्चालक समितिबाट प्रस्ताव गरे बमोजिम कम्पनीको आर्थिक वर्ष 2077-77 को मुनाफाबाट 2077 असार मसान्तमा कायम चुक्ता पुँजीको 10% बोनस सेयर पारित गरिदिने बारेमा बोनस सेयर जारी पश्चात कम्पनीको पुँजी वृद्धि हुने र सोको लागि कम्पनीको प्रबन्ध पत्रको दफा 6 क तथा नियमावलीको 2.1 क संशोधन गरी सोही हदसम्म जारी पुँजी तथा चुक्ता पुँजी वृद्धि गर्ने सम्बन्धमा कम्पनीको प्रबन्ध पत्रको दफा घमा कम्पनीको उद्देश्य अन्तर्गत सामूहिक लगानी कोष सञ्चालन गर्ने गराउने थप गर्ने सम्बन्धमा सञ्चालक समितिका सदस्यको बैठक भत्ता वृद्धि गर्ने सम्बन्धमा यो त मैले अग्रिम नै तपाईँहरूबाट एप्रुभल पाइसकेको जस्तो चाहिँ छु। विशेष प्रस्तावका संशोधनहरूबाट कम्पनीको प्रबन्ध पत्र तथा नियमावलीमा भएको संशोधन उप नियमकारी निकाय र कार्यालयबाट कुनै पनि विषयमा थप संशोधन गर्न भाषिक संशोधन एवं फेरबदल वा कुनै निर्देशन वा सुझाव दिएमा सो मुताबिक संशोधन गर्न सञ्चालक समितिलाई पूर्ण अख्तियारी दिने सम्बन्धमा आजको विविधमा खासै अरू हामीले कुनै पनि बुदाहरू नराखेको हुनाले र त्यसरी नयाँ बुदाहरू नआएको उसमा चाहिँ आजको यो 25औं वार्षिक साधारण सभा चाहिँ आजको वार्षिक साधारण सभाको चाहिँ विसर्जन चाहिँ म यही गर्न चाहन्छु। धन्यवाद। नमस्ते, धन्यवाद मलाई विश्वास गरिदिनु भएकोमा। नमस्कार सबैलाई।